नीति तथा कार्यक्रम पनि छ, 4 बजे भनेको छ, 4 साढे 4 मा कति बजे स्टार्ट होला त्यहाँ होइन। त्यसो भएर अब हामी चाहिँ अब हामी सुरु गरिहाल्छौँ इमिडिएटली। म सबैजना अहिले आइसक्नु भएको सबैजनालाई एकदम एकदम हार्दिक स्वागत गर्छु। र अब यो हाम्रो आजको यो प्रोग्राममा सबैजनाले हाम्रो इन्भिटेसनलाई एकदम क्विक इन्भिटेसनलाई सर्ट नोटिसलाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा सबैलाई चाहिँ अनि हार्दिक स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रमको विषयमा मैले धेरै अब केही जानकारी गराइसकेको छु र पछि प्रेजेन्टरबाट हाम्रो प्रेजेन्टरबाट पनि आउने नै छ। यसमा आजको प्रेजेन्टर हुनुहुन्छ गोविन्द शर्मा पोखरेल। उहाँ चाहिँ यो नेपालको यो डिजास्टरको क्षेत्रमा लामो अनुभव भएको व्यक्ति हुनुहुन्छ। करिब 40 वर्षभन्दा बढी यो क्षेत्रमा काम गर्नुभएको छ र उहाँलाई चाहिँ उहाँ नेपालको फर्स्ट हाइड्रोजियोलोजिस्ट भनेर भन्छौँ हामी। बाई ट्रेनिङ उहाँ चाहिँ फर्स्ट हाइड्रोजियोलोजिस्ट हुनुहुन्छ। त्यस उहाँले चाहिँ 30 वर्ष जति यो वाटर रिसोर्सेस सेक्टरमा काम गर्नुभएको छ र अब यो नेपाल विद्युत प्राधिकरणबाट डाइरेक्टरबाट चाहिँ रिटायर हुनुभयो। र त्यस्तै चाहिँ उहाँले यो माउन्टेन रिस्क एन्ड हजार्ड्स र डिजास्टर पढाउनु भयो इन्स्टिच्युट अफ इन्जिनियरिङ पुल्चोकमा। त्यस्तै चाहिँ अब अहिले सिनियर रिसर्च फेलो हुनुहुन्छ हाम्रो नेपाल वाटर कन्जर्भेसन फाउन्डेसनमा। त्यस्तै उहाँले चाहिँ खास गरेर डिजास्टर अहिले भनिसके धेरै गभर्मेन्टको विभिन्न कमिसनहरूमा खास गरेर डिजास्टर रिलेटेड योहरूमा काम गर्नुभएको छ उहाँले। र आज हामी डिजास्टरको नेपालमा डिजास्टर रिस्क रिडक्सन र म्यानेजमेन्टमा के कस्तो कामहरू भएको छ र खास गरेर क्युएसमा चाहिँ डेभलपमेन्ट इन्ड्युस डिजास्टर के हो र कस्तो छ भन्ने कुरामा हामीले अलिकति हेर्छौँ। र हामीसँग एउटा आइडिआरसी क्यानाडाको एउटा प्रोजेक्ट छ जुन वाटर इन्ड्युस डिजास्टर प्लानिङ इन नेपाल भन्ने छ। अब त्यसमा चाहिँ हामीले काम गरिरहेका छौँ इस्ट राप्ती रिभर बेसिनमा। सरले आज यो यसमा चाहिँ यो के हो भन्न मैले अहिले भनेकै यो डिजास्टर भनेको के हो र वाटर इन्ड्युस डिजास्टर के हो र अनि डेभलपमेन्ट इन्ड्युस डिजास्टर के हो र के कस्ता घटनाहरू भए विगतमा पोलिसीहरू के छ प्र्याक्टिस अहिले नेपालमा प्र्याक्टिसहरू के रहेका छन् र त्यो प्र्याक्टिस र अनि पछि चाहिँ उहाँले केही कन्क्लुजनहरू दिने गरी उहाँले केही प्रेजेन्टेसन केही चाहिँ उहाँको भर्बल अनि चाहिँ प्रेजेन्टेसन हुनेछ। र म सबैजनालाई हाम्रो करिब यो प्रोग्रामलाई हामीले 4:15 बजीसम्म सकाउने 1 घन्टाको यसरी 4:15 भएन कि 1 घन्टाकोदेखि 1 घन्टा 20 मिनट जतिलाई हामी टार्गेट गरेका छौँ। 30 मिनट जतिको सरको प्रेजेन्टेसन होला यो 4:15 बजीसम्म उहाँको प्रेजेन्टेसन हुन्छ। त्यसपछि हामी हेरेर हामी डिस्कसन गर्छौँ र यो सबैजनालाई म अनुरोध गर्छु यहाँ तल सबैजनाको तल च्याट बक्स पनि छ। च्याट बक्स 15 चाहिँ अनि ऊ आइसकेको छ यहाँ के च्याटहरू विभिन्न कमेन्ट्सहरू आएको छ। अनि यो यसमा चाहिँ सबैले आफूलाई लागेको क्वेसनहरू यसमा लेखिदिनु भयो भने हामीलाई टाइम म्यानेज गर्नलाई चाहिँ सजिलो हुन्छ। म यति भन्दै म यहाँ आइसक्नु भएको सबैलाई स्वागत पनि गर्छु र यहाँ धेरैजनालाई मैले च्याट बक्स हेर्न पाएको रहन्छु। धेरैजना अब यहाँ आउनु भएको छ। डाक्टर सञ्जीव भुजर पनि हुनुहुन्छ, उहाँलाई उहाँको सुनिएको रहेछ अघि उहाँ बोल्नु भएको रहेछ। म सबैजनालाई स्वागत गर्दै हार्दिक स्वागत गर्दै म गोविन्द शर्मा पोखरेल सरलाई अनि यो प्रेजेन्टेसनको लागि अनुरोध गर्छु। सरलाई चाहिँ 30 मिनट मा तलमाथि अलिकति हुने गरी छिटो भयो भने पनि केही फरक परेन, ढिला अलिकति 5-10 मिनटले पनि केही फरक नपर्ला, तर सकेसम्म हामी डिस्कसनमा जान्छौँ पछि। यति म सरलाई अनुरोध गर्छु। अब यसलाई नेपाली अब नेप के अरे नेपाङ्ग्लिस गर्नुहोस् न सर। नेपाङ्ग्लिस गरौँ सर। हस् थ्याङ्क यू चिरञ्जीवीजी फर युर इन्ट्रोडक्सन एन्ड अर्गनाइजिङ द प्रोग्राम। म चाहिँ डिजास्टर रिस्क रिडक्सन इन नेपाल आइडिआरसी सेमिनार अन डेभलपमेन्ट इन इन्ड्युस डिजास्टर नेपाल भन्ने विषयमा म कुरा गर्दैछु। मैले यहाँ अब मेरो स्क्रिनमा सेयर गर्छु, यस्तो स्क्रिनमा सेयर गरिदियो भने टाइटल साइटल सबै आउँछ यहाँ, त्यस सजिलो हुन्छ कुरा।
वास्तवमा भन्दाखेरि डिजास्टर भन्ने कुरो चाहिँ नि डिफरेन्ट डिक्सनरीहरूले डिफरेन्ट चिजहरूले डिफरेन्ट डेफिनेसनहरू राखेको हुन्छ है, तर डिजास्टर एउटै हो। डिजास्टरलाई चाहिँ जसरी जसरी डिफाइन गरे पनि उही हो होइन। त्यसैले गर्दाखेरि यहाँ तर डिजास्टर भनेको के हो भनेदेखि डिजास्टरहरू चाहिँ अलवेज दे आर लिङ्क टु ह्युमन बिइङ्स। त्यो ह्युमन बिइङ्ससँग लिङ्क भएको हुनाले चाहिँ मान्छेहरूको चाहिँ त्यो डिजास्टरलाई कोप गरेर उनीहरूको तयारी अथवा म्यानेजमेन्ट गर्न उनीहरूको तयारी र केपासिटीसँग चाहिँ डिजास्टरलाई लिङ्क गर्नुपर्ने हुन्छ। त्यसैले डिजास्टर सुड बी डिफाइन्ड एज अ फेनोमेना द्याट अकर्स रादर अनएक्सपेक्टेडली एन्ड पनिसेस फर नट बिइङ प्रिपेयर्ड। यसको तिनवटा मेन एलिमेन्टहरू हुन्छ। एउटा चाहिँ ह्याजर्ड भयो, प्रोसेस भयो, फेनोमेना भयो है एउटा। अर्को चाहिँ अनएक्सपेक्टेडनेस, त्यो रेगुलरली आइराख्ने चिज भयो भनेदेखि त्यो डिजास्टर हुँदैन है। र थर्ड एलिमेन्ट चाहिँ इन्डिपेन्डेन्ट एलिमेन्ट के हो भने त्यसको कसै न कसैले त्यसलाई चाहिँ त्यो भिक्टिम भएको हुनुपर्छ। नर्मली द भिक्टिम्स आर पिपल। त्यसैले चाहिँ यसको तिनवटा इन्डिपेन्डेन्ट एलिमेन्टहरू। त त्यो भन्दा भन्दै पनि तपाईँको क्रिटासियस पिरियडमा ठुलो चाहिँ नै एस्ट्रोइड आएर चाहिँ अर्थमा झरेर टोटल डाइनासोरसहरू चाहिँ नि अर्थबाट चाहिँ इरेज भएर गए। अब त्यो चाहिँ प्रोबेब्ली वान अफ द बिगेस्ट डिजास्टर्स इन द हिस्ट्री अफ द अर्थ है। अब त्यस्तालाई पनि मान्छे छैन भन्दैमा डिजास्टर होइन भन्नु चाहिँ मिल्दैन है। तर मेन डिजास्टरहरू चाहिँ हामीले कुरा गर्ने है। जस्तै फर इक्जाम्पल हामीले बाढीको कुरो गर्छौँ, बाढीहरू बर्खाको बेलामा हरेक साल आउँछन्। हिउँदको बेलामा बाढी आयो भने द्याट क्यान बी अ डिजास्टर। तर बर्खाको बेलामा आउने बाढी त इट्स अ नेचुरल रेगुलर फेनोमेना द्याट टेक्स प्लेस एभ्री मनसुन हरेक साल, कहिले ठुलो आउँछ कहिले अहिले सानो आउँछ। त्यस कारणले यस्तो किसिमको चिजहरू चाहिँ यो डिजास्टर होइन है। त्यसैले तर डिजास्टर के हो भने अहिलेको कोभिड 19, ग्लेसियर लेक आउटबर्स्ट फ्लड्स, अर्थक्वेक 2015 अर्थक्वेक, ठुलो टोर्नेडो 12 आयो, त्यस्तै घरमा आगलागी हुन्छ, ल्यान्डस्लाइड हुन्छ, रकफल हुन्छ, यस्ता यस्ता चिजहरू चाहिँ डिजास्टर ह्याजर्ड्स। त्यो ह्याजर्ड्सलाई चाहिँ के हुन्छ भनेदेखि मान्छेले त्यसलाई डिजास्टर बनाउँछन् because of being ill prepared, because of being incapable of understanding them, managing them. त्यसैले डिजास्टर्स आर नेचुरली सबै डिजास्टरहरू चाहिँ म्यान मेड डिजास्टर हुन् है। नेचुरल डिजास्टर भन्ने कुरो चाहिँ इन रियालिटी एक्जिस्ट गर्दैन। तर चाहिँ हामीले के भन्छौँ भने हामीले नेचुरल डिजास्टर भनेर भनिराख्ने त्यो टर्म युज गरिराख्ने हुनाले अहिले म त्यही टर्मिनोलोजीमा स्टिक गरेर कुरा गर्दैछु है। अनि नेचुरल डिजास्टर भनेको के हो त भन्दाखेरि दिज आर नेचुरल ह्याजर्ड्स कन्भर्टेड टु डिजास्टर बाई मेन है। जस्तै फर इक्जाम्पल फलिङ अफ एस्टेरोइड्स, अर्थक्वेक, ग्लेसियर लेक आउटबर्स्ट फ्लड्स, रक एन्ड स्नो एभलान्स फ्लड्स, ल्यान्डस्लाइड्स, रकफल, यी सबै चाहिँ एक्जाम्पल्स अफ फेनोमेना प्रोसेसेस, नेचुरल प्रोसेसेस, नेचुरल ह्याजर्ड्स है। त्यो नेचुरल ह्याजर्ड्समा चाहिँ हामीहरू अनएक्सपेक्टेडली कुनै आयो भने त्यो चाहिँ नि डिजास्टर हो। तर त्यो चाहिँ डिजास्टर त्यो चाहिँ फेनोमेना विच इज एक्सपेक्टेड त्यसलाई चाहिँ डिजास्टरको लिस्टमा राख्नु हुँदैन। डिजास्टरहरू तिन किसिमका डिजास्टरहरू हुन्छन्। एउटा नेचुरल डिजास्टर भयो मैले भनिहालेँ, अर्को म्यान इन्ड्युस्ड डिजास्टर, मान्छेले चाहिँ नि डेभलपमेन्ट गर्दाखेरि विभिन्न कामहरू गर्दाखेरि चाहिँ जस्तै बाटो बनायो, बाटो केनाल बनायो र बाटोको छेउमा पहिरो गयो भनेदेखि मुगली नारायणघाट बाटोको एक्सटेन्सन गर्दाखेरि जति पहिरा गए तिनीहरू म्यान इन्ड्युस्ड डिजास्टर हुन् होइन। इनएप्रोप्रिएटली बिल्ड स्ट्रक्चर्स लाइक बिल्डिङ्स, ड्याम, थुप्रै मान्छेहरू चाहिँ 2015 भुइँचालोमा घरले किचेर मरे। त्यो घरको भुइँचालोको दोष होइन, त्यो ब्याड कन्स्ट्रक्चरको दोष हो। त्यस कारणले गर्दाखेरि यो म्यान इन्ड्युस्ड डिजास्टर हो है। पुअरली म्यानेज फ्लड्स, बाढी रोक्न भनेर हामीले इम्ब्याङ्कमेन्ट बनाउँछौँ, इम्ब्याङ्कमेन्टले इट्सेल्फ बाढी क्रिएट गर्छ र मान्छेलाई मार्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नै के हो भनेदेखि त्यो म्यान इन्ड्युस्ड डिजास्टर हो है। अनि हामी चाहिँ नै पानी पम्प ओभर पम्प गर्छौँ र चाहिँ नै वाटर सोर्सेसहरू, स्प्रिङ वाटर सोर्सेसहरू सुकाउँछौँ, त्यो चाहिँ नै म्यान इन्ड्युस्ड डिजास्टर हो होइन। त्यसैले त्यस्ता यस्ता चिजहरू, सिल्टेसन लिङ्क विथ पुअरली बिल्ट रोड, इन्डिस्क्रिमिनेट माइनिङ अफ कन्स्ट्रक्सन मेटेरियल्स, हाम्रो चुरेमा भावरमा जस्तो चाहिँ कन्स्ट्रक्सन मेटेरियलहरू इन्डिस्क्रिमिनेटली जस्तै माइनिङ भइरहेको छ, त्यो चाहिँ नै म्यान इन्ड्युस्ड डिजास्टर हो। म्यान मेड डिजास्टरहरू चाहिँ इन्टायरली मान्छेले नै बनाएको, मान्छेले नै चलाएको, मान्छेले नै गर्दा भएको। जस्तै हवाइजहाज बनायो मान्छेले, हवाइजहाज उडाइरहेको छ, प्लेन क्रास भयो, चप्पर क्रास भयो,
यो म्यानमेड डिजास्टरहरू हो होइन, रोड साइड एक्सिडेन्ट्सहरू भयो, गाडी ओभरलोड गरेर दौडायो, गाडी चाहिँ ओभर स्पिड गरेर दौडायो, नराम्रो बाटोमा एक्सिडेन्ट भयो, दिज आर म्यानमेड डिजास्टर्स है। त्यसैले अब यी तिन किसिमका डिजास्टर पछि चाहिँ डेभलपमेन्ट इन्डस्ट्री डिजास्टर भनेको के हो भन्ने कुरा, डेभलपमेन्ट पहिला हामीले बुझ्नु पऱ्यो वाट इज डेभलपमेन्ट भनेर है। एनी अर्गनाइज एक्ट फर इजिङ पिपल्स लाइफ, कुनै हरेक मान्छेको जिन्दगी सजिलो बनाउनको लागि कुनै एउटा अर्गनाइज एक्ट, कुनै एउटा ग्रुपले कुनै एउटा काम गर्छ भने त्यसलाई विकास भनिन्छ होइन। तर के भने त्यहाँ चाहिँ नि सुविकास र कुविकास, गुड डेभलपमेन्ट एन्ड ब्याड डेभलपमेन्ट है, त्यो हुन्छ। त्यो ब्याड डेभलपमेन्ट भने कस्तो हुन्छ भनेदेखि इट्स लाइक सुगर कोटेड पोइजन ट्याब्लेट, सुरुमा खाँदाखेरि गुलियो हुन्छ, हाम्रो पहाडमा बनाएको फ्रिजाइल माउन्टेनमा बनाएको जुन चाहिँ कच्ची अहिले अनइन्जिनियर अर्थात् पोअरली इन्जिनियर बाटोहरू छ तिनीहरू सुगर कोटेड पोइजन ट्याब्लेट जस्तो हो। त्यो त्यो पोइजन सुरुमा आउँदाखेरि हेलो हेलो त्यहाँ आवाज आएन भित्र, अनि ब्याड डेभलप कोटेड पोइजन ट्याब्लेट सुरुमा सुगरले गर्दा गुलियो भयो भने अल्टिमेटली द्याट किल्स है। एक्जाम्पल्स अफ गुड एन्ड ब्याड डेभलपमेन्ट, एउटै चिजमा मैले गुड एन्ड ब्याड डेभलपमेन्टलाई सँगै राखेर भन्दैछु, युज अफ पोलिथिन पाइप इन रुरल वाटर सप्लाई कस्तो राम्रो भयो, मान्छेले त्यति दुःख गरेर पानी लिएर आउनु पर्थ्यो, पोलिथिन पाइपले पानी ल्याइदियो, तर त्यो पानी ओभर कन्ज्युम गरेर चाहिँ त्यो ओभर एक्सट्राक्सन भएर चाहिँ पानी सुक्यो भने त ब्याड डेभलपमेन्ट भयो, सुरुमा राम्रो डेभलपमेन्ट थियो पछि ब्याड डेभलपमेन्ट भयो। कन्स्ट्रक्सन अफ माउन्टेन रोड्स, मान्छेलाई चाहिँ माउन्टेन रोड बनाएर पहाडमा चाहिँ बाटो बनाइदिएर मान्छेलाई चाहिँ आवाज जावत सबै चिज सुविधा भयो, तर के छ भने फ्रजाइल माउन्टेनमा माउन्टेन रोड फ्रजाइल माउन्टेन माउन्टेनमा त्यस्तो बाटो बनाएर जहाँ चाहिँ नि त्यसले चाहिँ यति धेरै चाहिँ डिस्ट्रक्सन गर्यो, त्यो ठाउँमा रोपवे बनाउँदा धेरै सजिलो हुन्थ्यो, धेरै फिजिबल हुन्थ्यो, एप्रोप्रिएट हुन्थ्यो भनेदेखि रोपवेको ठाउँमा त्यो फ्रजाइल माउन्टेनलाई कट गरेर बनाएको बाटोहरू चाहिँ ब्याड डेभलपमेन्ट भयो। जस्तै अब केमिकल फर्टिलाइजर र पेस्टिसाइड्सहरू चाहिँ खेतीमा युज गरेर प्रोडक्टिभिटी बढाएको एकदम राम्रो थियो, तर त्यही फर्टिलाइजर पेस्टिसाइड्सको ओभर युज गरेर पल्युसन गर्यो भने द्याट्स अ ब्याड डेभलपमेन्ट। त्यस्तै इरिगेसनमा चाहिँ ग्राउन्ड वाटर एक्सट्राक्सनबाट गरेको भएको इरिगेसन राम्रो गुड डेभलपमेन्ट हो, फुड प्रडक्सन राम्रो हो, तर त्यहीलाई चाहिँ बट्टा ओभर एक्सट्राक्सन गर्यो, फोकटा पायो एनर्जी, फोकट सस्तोमा पायो बत्ती भनेर भनेदेखि द्याट इज अ ब्याड डेभलपमेन्ट। त्यस्तै रिभरबेड माइनिङ पनि, माइनिङ पनि सर्टेन लिमिटभित्र बसेको माइनिङ र नन माइनिङ दुइटै राम्रो हो, तर के भने त्यो लिमिट बाहिर जाने बित्तिकै दिज आर ब्याड डेभलपमेन्ट। अब नेपालमा भएका सबै केही मैले डेभलपमेन्ट डिजास्टरको चाहिँ एक्जाम्पल्सहरू जस्तै चाहिँ कुलेखानी बनाउँदाखेरि चाहिँ मान्छेलाई प्लान रिसेटलमेन्ट प्लानहरू बनाएन, मान्छेलाई एफिजेन्टली रिसेटल गर्नु दियो है, त्यो चाहिँ एउटा एक्जाम्पल अफ ब्याड डेभलपमेन्ट भन्छु मैले। सेकेन्ड के हो भनेदेखि डिजास्टर इन्डस्ट्री डेभलपमेन्ट इन्डस्ट्री डिजास्टर, अर्को चाहिँ कुलेखानी वानमा 1993 फ्लडमा चाहिँ पेन्स्टक पाइप फुट्यो र त्यसबाट चाहिँ करिब करिब 200-250 क्युमेक्स पानी त्यो सानो मान्डु खोलामा छिरेर चाहिँ जुरीखेत खोलामा छिरेर थुप्रो डिजास्टर गर्यो, द्याट्स अ वाटर इन्डस्ट्री डिजास्टर है नेपालको। कन्स्ट्रक्सन अफ पुअरली इन्जिनियर रोड इन द हिल्स, डाइसेक्टिङ रिचार्ज च्यानल्स, पानीको चाहिँ रिचार्ज च्यानललाई काट्दै चाहिँ जुन बाटो बनाउँछौँ हामीले पाहाडमा र त्यसले गर्दा चाहिँ हाम्रो स्प्रिङ्सहरू सुकाउँछन्, त्यो चाहिँ तपाईँको वाटर इन्डस्ट्री डिजास्टर नेपालमा हुने। प्रमोसन अफ डिजल इन्ड्युस पल्युसन कन्ट्रारी टु द गभर्मेन्ट अफ नेपाल पोलिसी एन्ड कमिटमेन्ट, यो डिजल माफियाले गर्दा चाहिँ जुन चाहिँ तपाईँको डिजलको चाहिँ बढ्ता इम्पोर्ट भइराखेको छ, डिजललाई प्रमोट गरिराखेको छ, यो चाहिँ डिजास्टर इन्डस्ट्री डेभलपमेन्ट इन्डस्ट्री डिजास्टर हो। र अर्को चाहिँ इम्पोर्ट अफ पोल्युटेड एनर्जी इन्स्टेड अफ क्लिन एन्ड ग्रिन हाइड्रो एनर्जी, इन्डियाबाट चाहिँ तपाईँको हाइली पोल्युटेड कोल फायर्ड मसिनबाट चाहिँ जेनेरेट भएको एनर्जी ल्याएर नेपालको लोड सेडिङ हटाएको भनेर चाहिँ द्याट इज डेभलपमेन्ट इन्ड्युस डिजास्टर फर अस। नेपालमा अर्को टोटल्ली इन जनरल नेपालको डिजास्टरको बारेमा कुरा गर्दाखेरि चाहिँ नेपाल चाहिँ वान अफ द मोस्ट डिजास्टर प्रोन कन्ट्रिज, वान अफ द 20 मोस्ट डिजास्टर प्रोन कन्ट्रिज पर्छ। यसमा चाहिँ वर्षमा चाहिँ करिब करिब 186 चाहिँ 189 अन एन एभरेज इभेन्टबाट एनुअली 230 मान्छेहरू चाहिँ मर्छन् हामी कहाँ। त्यो डिजास्टरहरूबाट चाहिँ
women, children, and the left behind are most severely affected among all the disaster hit people. अहिलेको जुन लेबर माइग्रेसन भइराखेको छ त्यसले चाहिँ लेबर माइग्रेसनले गर्दा मान्छेको डिजास्टरको भल्नेबिलिटी त्यो मान्छेहरूको एकदमै बढाएको छ. फेरि यही लेबर आउट माइग्रेसनले गर्दाखेरि एकातिर हाम्रो खेती रोगमा खेतीको उब्जाउ घटेको पनि छ. त्यो उब्जाउ घटेकोले गर्दाखेरि त्यहाँ चाहिँ नै वन हाम्रा जन्तु जनावरहरू पाल्ने गाई भैँसी पाल्ने घटेको छ. त्योसँग सम्बन्धित त्यसले गर्दाखेरि पानीको सोर्सेसहरू घटेका छन् र त्यो पानीको सोर्सेसहरू घटेको कारणले गर्दा आउट माइग्रेसन झन् बढेको छ. भनेपछि हाम्रो चाहिँ लेबरको लागि गर्ने हुने आउट माइग्रेसनले गर्दा अर्को आउट माइग्रेसन पनि हाम्रो चाहिँ ग्रामीण क्षेत्रहरूमा भइराखेको छ. नेपालको चाहिँ डिजास्टरको सिनारियो हेर्दाखेरि गएको 1900 दुई हजार 2010 साल 110 वर्षको डिजास्टरको सिनारियो हेऱ्यो भनेदेखि टस्ट 10 चाहिँ सबैभन्दा ठुल्ठुला डिजास्टरहरूलाई चाहिँ हामीले लिस्ट गऱ्यौँ भनेदेखि त्यो मध्ये 5 डिजास्टर चाहिँ ठुला डिजास्टर हो, बाढीसँग सम्बन्धित छन् र एउटा ठुलो डिजास्टर चाहिँ तपाईँको चाहिँ पहिरोसँग सम्बन्धित छ. त्यसैले गर्दाखेरि हामीले के भन्न सक्छौँ भने सबैभन्दा फ्रिक्वेन्टली अकरिङ डिजास्टर नेपालको लागि चाहिँ त्यो चाहिँ वाटर इन्ड्युस्ड डिजास्टर हो है. अनि हाम्रो स्ट्याटिस्टिक्स अफ डिजास्टर्स 2004 34 वर्षको डिजास्टरको स्ट्याटिस्टिक्स हेऱ्यो भनेदेखि सबैभन्दा बढ्दा किलर चाहिँ नि सब एक नम्बर किलर पहिरो हो भने दुई नम्बर किलर चाहिँ नि बाढी हो. त्यसैले गर्दा हामीले टोटल फिगर एनुअल फिगर हेऱ्यो भने वर्षभरिमा अन एन एभरेज 189 जति चाहिँ डिजास्टरको इभेन्टहरूबाट करिब करिब 230 मान्छे वर्षभरिमा हरेक साल मर्छन् र टोटल एफेक्टेड पपुलेसन चाहिँ 132,000 भन्दा बेसी हुन्छ है. त्यसैको चाहिँ नि अर्को स्ट्याटिस्टिक्स एग्रिगेट डेटा डिजास्टर डेटा अन इकोनोमिक एन्ड फाइनेन्सियल लसेस 2015-16 एक वर्षको 15-16 बिचको हेऱ्यो भनेदेखि वाटर इन्ड्युस्ड डिजास्टरबाटको 652 इभेन्टबाट 8,000 घरहरू बेसी घरहरू ड्यामेज भएको छन् र $10 million भन्दा बढ्ता हामी नेपाललाई नोक्सानी भएको छ वाटर इन्ड्युस्ड डिजास्टरबाट. अब यस्तै 2016 45 चाहिँ सोसियो इकोनोमिक लसको डेटा हेऱ्यो भनेदेखि सबैभन्दा बढ्दा इभेन्ट दुई नम्बरको सबभन्दा बढ्दा आगो लाग्ने इभेन्ट छ भनेदेखि त्यसपछिको सेकेन्ड सबभन्दा बढ्दा धेरै हुने इभेन्ट चाहिँ बाढी छ 3,950 वर्षमा र चाहिँ नि पहिरो छ त्यसपछि 3,246 त्यसपछि चाहिँ नि चट्याङ 1711 गर्दाखेरि चाहिँ टोटल 22,000 भएका इभेन्टमा 9,000 इभेन्ट चाहिँ यो 45 पिरियडमा 9,000 बेसी इभेन्ट चाहिँ वाटर इन्ड्युस्ड डिजास्टरहरू छन्। यसले चाहिँ 11,000 बेसी मानिसहरूलाई मारेको छ र इट हज एफेक्टेड मोर देन 4.3 मिलियन फ्यामिलीज इन नेपाल ओभर द लास्ट 45 एन्डिङ 2016. अब लार्ज बाढीहरूको कुरो गर्दाखेरि गएको 60 2014 अगाडिका 60 ठुल्ठुला बाढीहरू 41 बाढीहरू आएका छन्। ती 41 बाढीले 6,450 मान्छेलाई मारेको छन् भनेदेखि झन्डै 3.5-4 मिलियन मान्छेहरू चाहिँ एफेक्टेड भए त्यसबाट र झन्डै $1 billion भन्दा बेसीको चाहिँ हामीलाई फाइनेन्सियल लसेस भएको छ। अब यस्तै बाढीको सँगसँगै अघि मैले भनिहालेँ बाढी र ल्यान्ड र पहिरोहरू चाहिँ दुईवटा चाहिँ लार्जेस्ट बिगेस्ट किलर्स हो हाम्रो डिजास्टरहरू हो जसले चाहिँ पहिरो चाहिँ गएको 40 4,400 मानिसहरूलाई डेथ भयो त्यसको कारणले गरेर यसको एभरेज एनुअल एभरेज चाहिँ झन्डै 112 डेथ पर इयर आएको छ। त्यसको इकोनोमिक लसको हिसाब गर्दा डाइरेक्टली पहिरोले किचेर मान्छे मारेको पहिरोले किचेर भएको इकोनोमिक लसेसहरू त्यति धेरै हुँदैन तर पहिरोले गर्दा बाटो छेकिदिएको त्यो बाटो छेकिदिएको कारणले गर्दा सप्लाईको लसेसहरू त्यसले गरेको गरेको सेटब्याकहरूको हिसाब गऱ्यो भने पैसा त टेन्स अफ बिलियन्स अफ युएस डलरमा त्यसको त्यसको पैसा त्यसको चाहिँ लसेसहरू भएको हुन्छ। र कस्तो हुन्छ भनेदेखि यो बाढी र पहिरोहरू धेरै केसेसहरूमा चाहिँ एकैचोटि एउटाले अर्कोलाई सपोर्ट गर्दै एउटाले अर्कोलाई चाहिँ हातीमालो गर्दै गरेर आएको हुनाले चाहिँ एक्ज्याक्टली यो चाहिँ बाढीको लस यो चाहिँ एक्ज्याक्टली ल्यान्डस्लाइडको लस हो भनेर सधैँ छुट्याउनलाई चाहिँ नि त्यति सजिलो हुँदैन है.
त्यस कारणले गर्दाखेरि हामीले बाढी र पहिरोलाई सँगै एउटै ठाउँमा राखेर कुरा गर्दा राम्रो हुन्छ। अब मैले थर्ड चाहिँ के भने नेपालको रेस्पोन्स कस्तो छ त डिजास्टर रिस्क रिडक्सनमा कस्तो रेस्पोन्स गरिराखेको छ। दुई किसिमको रेस्पोन्सहरू मैले आइडेन्टिफाई गरेको छु, एउटा रेस्पोन्स त पोलिसी लेभल रेस्पोन्स र अर्को चाहिँ नि एक्सनमा के भयो त। अब हामीहरू आइडिएन डिआरडिआरडी चाहिँ नि 1919 हरेक साल मनाउँदैछौँ। हामीहरू चाहिँ युगो प्रोटोकल युगो फ्रेमवर्कको सिग्नेचरी हो, हामीहरू सेन्डाई फ्रेमवर्कको सिग्नेचरी हो, हामी चाहिँ नेचुरल क्यालामिटी रिलिफ एक्ट हाम्रो चाहिँ पास गरेका छौँ। हामीले हामीसँग थुप्रो डिजास्टर रिस्क गभर्नेन्सको प्रिपेयरनेसको बिबिबी बिल्ड ब्याक बेटरको थुप्रो प्लान्सहरू हामीले चाहिँ नि पास गरेका छौँ। हाम्रो कन्स्टिट्युसनले तिनटै टियर अफ गभर्मेन्ट चाहिँ डिजास्टर रिस्क रिजोल्युसन डिजास्टर रिस्क म्यानेजमेन्टको लागि उनीहरूको चाहिँ रेस्पोन्सिबिलिटी हो भनेर कन्स्टिट्युसनले हाम्रो संविधानले नै भनेको छ होइन। त्यस्तो पार्लियामेन्टले त्यसँग त्यसलाई चाहिँ मिल्दा एक्ट्सहरू पनि कानुनहरू पनि पास गरेका छन् होइन। त यस्तो फर्मुलेसन पोलिसिजहरू फर्मुलेसन गर्नको लागि फर्मुलेसन भएका छन्। हामीले संसारका कोहीभन्दा पनि कमी छैनौँ पोलिसीको कुरो गर्दाखेरि है। तर हाम्रो चाहिँ डिजास्टर प्रिपेयरनेस डिजास्टरमा हामीले गरेको कामहरू हेर्दाखेरि कि त हामीले काम केही गरेकै छैनौँ इन द फिल्ड त यति लो लेभलमा छ कि चाहिँ हामीले चाहिँ हाम्रो प्रिपेयरनेस सधैँ आउने बाढीको लागि पनि छैन, सधैँ आउने पहिरोको लागि पनि छैन। सबैभन्दा बढ्ता चाहिने तपाईँको इभेन्ट सबैभन्दा बढ्ता भइरहने फायरहरू छ, आग लागि छ, त्यसको लागि पनि हामी तयार छैनौँ है। हामीहरू चाहिँ हाम्रो एक्सनहरू चाहिँ लिमिटेड हो, खालि केही चाहिँ नदीमा फ्लड वार्निङ सिस्टमहरू हामीले बनाएका छौँ होइन। त त्योदेखि बाहेक अर्को देखिँदैन। अहिले भर्खरै चाहिँ एनडिआरआरएमए नेसनल डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्ट अथोरिटी भनेर गभर्मेन्टले बनाएको छ है। त्यो बनाएको चाहिँ एकदम राम्रो कदम हो, तर त्यो राम्रो कदम हुँदाहुँदै पनि अहिले चाहिँ COVID-19 चाहिँ टास्क फोर्स बन्दाखेरि एनडिआरएमएको उपस्थिति खास त्यस्तो चाहिँ उत्साहजनक उपस्थिति नदेखिएकोले त्यो गभर्मेन्टको खालि देखाउने चाहिँ जिल्ला मात्रै हो कि जस्तो लाग्छ। त्यसको खास अथोरिटी भए जस्तो चाहिँ त्यसले देखाउँदैन है। त्यसले मैले हेर्दाखेरि के देख्छु भनेदेखि गभर्मेन्ट अफ नेपालको एक्सन आर मोर फोकस्ड अन डिस्ट्रिब्युसन अफ रिलिफ फर पोलिटिकल गेन्स युजिङ पब्लिक फन्ड्स। खालि चाहिँ सरकारी पैसामा रिलिफ बाँडेर अर्कोपल्ट चाहिँ चुनाव जित्ने मात्रै हाम्रो चाहिँ रणनीति भएको जस्तो मैले देखेको छु। अब टकिङ अबाउट वाटर इन दिस डिजास्टर वुमेन एन्ड द लेफ्ट बिहाइन्ड, सबैभन्दा पहिला चाहिँ म लेफ्ट बिहाइन्डको परिभाषालाई कसरी डिफाइन गरेको छु भनेर म सुरु गर्छु। लेफ्ट बिहाइन्ड इज ए जेनरल टर्मिनोलोजी युज फर पिपुल हु ड्यु टु देयर फिजिकल बायोलोजिकल एनाटोमिकल अर एनी अदर कोज आर लेफ्ट एट होम वाइल द रेस्ट क्यान आइदर माइग्रेट अर गो आउट अफ स्टेसन। यिनीहरू चाहिने विभिन्न कारणले गरेर या त जेन्डरको कारणले होस् या त अशक्त भएको कारणले होस् या बडो उमेर भएको कारणले होस् उनीहरू चाहिने त्यहाँ घरमा बस्न बाध्य छन्, घरमै बस्छन्। जबकि अरू मान्छेहरू त्यहाँबाट गाउँबाट पलायन भएर कि त माइग्रेट गर्छन् सहरतिर कि चाहिँ विदेशतिर जान्छन् पैसा कमाउनको लागि। त्यसैले उनीहरू मान्छेहरू चाहिँ त्यो माइग्रेट गरेको बेलामा जो बेलामा चाहिँ डिजास्टर हुन्छ त्यो डिजास्टर भएको बेलामा चाहिँ त्यहाँ चाहिँ मसलहरू चाहिन्छ, त्यहाँ बुद्धिमान मानिसहरू चाहिन्छ, त्यो डिजास्टरसँग कोप गरेको कसरी चाहिँ त्यहाँबाट बच्ने भन्ने उपायहरू जान्ने मान्छेहरू चाहिन्छ। त्यो मान्छेहरूको चाहिँ त्यहाँ अभाव हुन्छ त्यो बेलामा। त्यसले गर्दाखेरि जब डिजास्टर हुन्छ यो लेफ्ट बिहाइन्ड चाहिँ त्यस्तोहरू हुन् जसले चाहिँ सबैभन्दा पहिला त्यो डिजास्टरको फर्स्ट ब्लो चाहिँ फर्स्ट इम्प्याक्ट चाहिँ उनीहरूले भेट्छन्। र कस्तो हुन्छ भनेदेखि त्यो फर्स्ट इम्प्याक्ट धेरैको लागि चाहिँ लास्ट इम्प्याक्ट हुन्छ। दे जस्ट किल्ड बाई द्याट डिजास्टर। त्यसैले गर्दाखेरि त्यस्तो सिचुएसन भएको कारणले वुमेन एन्ड द लेफ्ट बिहाइन्ड आर द मोस्ट अफेक्टेड पिपुल बाई अल डिजास्टर्स इन्क्लुडिङ वाटर इन्डस्ट्री डिजास्टर्स इन नेपाल। अब डेभलपमेन्ट इन्डस्ट्री डिजास्टरको कुरा गर्दाखेरि इस्राप एक्सटेन्डेड इस्राप इस्राप बेसिन, मैले अब एक्सटेन्डेड इस्राप बेसिन भनेर पनि एकपल्टखेरि के हो भनेर त्यसलाई पनि परिभाषित गरौँ है। एक्सटेन्डेड इस्राप्ती बेसिन भनेको चाहिँ हाम्रो इस्राप्ती बेसिन त छँदैछ, भिन्जेती खोलादेखि आएर यता काली खोला आएर उता इस्राप्ती बेसिनको खोला जान्छ, खर्रा खोलाहरू जोडिएर अरू अरू चोरेका खोलाहरू मिसिँदै। तर त्यसमा चाहिँ कुलेखानीको को पानी चाहिँ धोरसिङमा ल्याएर सबै पानी जमाएर धोरसिङमा ल्याएर चाहिँ इस्राप्ती नदीमा मान्डु खोलामा मिसाएको हुनाले चाहिँ त्यो चाहिँ
कुलेखानी को कुलेखानी नदी चाहिँ बिकम्स अ भेरी मच पार्ट अफ ईस्ट राप्ती रिवर त्यसलाई चाहिँ हामी मैले यहाँ हामीले एक्सटेन्डेड ईस्ट राप्ती रिवर हो भनेर त्यसलाई चाहिँ हामीले इन्क्लुड गरेका छौँ ईस्ट राप्ती रिवरभित्र, किनभने यसको 90% पानी चाहिँ यता ईस्ट राप्तीतिर आउँछ। ओन्ली असाध्यै ठुल्ठुलो फ्लडमा चाहिँ स्पिल ओभर ओभर भएको पानी मात्रै बागमतीमा जान्छ। त्यसैले चाहिँ यसको मेन डेभलपमेन्ट इन डिजास्टर चाहिँ के हो भनेदेखि पुअरली इन्जिनियर्ड अर नन इन्जिनियर रोड विथ ल्यान्डस्लाइड एन्ड डेब्रिज फ्रम रोड एक्सकर्भेसन अन द रोड साइड, बाढीहरू, फ्लड्स, ओभरलोडेड विथ सिल्ट एन्ड डेब्री, अनप्लान्ड फोर्स सेटलमेन्ट, मैले कुलेखानीको कुरो गरेँ, पेस्टिसाइड पोइजनिङ जसले चाहिँ सर्फेस एन्ड ग्राउन्ड वाटर पोल्युसन गरेको छ, ड्राइङ अप अफ स्प्रिङ सोर्सेस विभिन्न कारणले गरेर, रिभर बेड माइनिङ एन्ड नन माइनिङ, र अर्को एउटा कुरो चाहिँ हामीले धेरै नगर्ने कुरा के छ भनेदेखि यो गाँजा बोक्दाखेरि धेरैलाई पक्राउ गरेको छ। यो पनि मैले हेर्दाखेरि इट्स अ काइन्ड अफ अ वाटर इन्ड्युस डिजास्टर इन एक्सटेन्डेड ईस्ट राप्ती रिभर बेसिन। र अर्को चाहिँ रिभर एन्क्रोचमेन्ट, ओभर पम्पिङ अफ ग्राउन्ड वाटर, यो चाहिँ र ओभर पम्पिङ अफ स्प्रिङ वाटर एन्ड ग्राउन्ड वाटर चाहिँ डिजास्टर इन्ड्युस डेभलपमेन्ट इन्ड्युस डिजास्टर एक्सटेन्डेड ईस्ट राप्ती बेसिनको। मैले मकवानपुरको डेटा हेरेको थिएँ वाटर इन्ड्युस डिजास्टरको बारेमा, लेफ्ट बिहाइन्डलाइनमा के असर पर्छ त भन्दाखेरि मैले त्यहाँ त्यो डेटा उनीहरूको चाहिँ त्यहाँबाट त्यो डिजास्टर प्रिपेयरनेस प्लान 2068 त्यसलाई मैले साभार गरेर कपी गर्दाखेरि रिअरेन्ज गर्दाखेरि के देख्यो भनेदेखि जम्मा मकवानपुर डिस्ट्रिक्टमा डिस्ट्रिक्टमा एनुअली 8,400 पिपुल आर एफेक्टेड बाई लेफ्ट बिहाइन्ड आर एफेक्टेड बाई डिजास्टर्स वाटर इन्ड्युस डिजास्टर्स इन मकवानपुर। र त्यो चाहिँ नि मान्छे लेफ्ट बिहाइन्डमा हामीले दलितहरूलाई समेत एड गर्ने हो भनेदेखि त्यो टोटल नम्बर चाहिँ 15,000 लेफ्ट बिहाइन्ड आर एनुअली एफेक्टेड बाई वाटर इन्ड्युस डिजास्टर इन मकवानपुर डिस्ट्रिक्ट। अब पोलिसी र एक्सनको ग्याप, अब मैले भन्दाखेरि लास्टमा आएर भन्दाखेरि चाहिँ के हो भनेदेखि पोलिसी र एक्सनको बिचमा चाहिँ के भयो त भन्दा हामी चाहिँ पोलिसी चाहिँ हामीले इन्टरनेसनल फोरमहरूमा संसारभरि दादा हामीले जे जे कुरो गरेका छौँ, जे जे हामीसँग कमिटमेन्ट गरेका छौँ, त्यो कमिटमेन्ट अनुसारको चाहिँ हामीले पोलिसिजहरू बनाएको छौँ, हामीले एक्सन प्लानहरू बनाएका छौँ, हामीले कन्स्टिट्युसनल प्रोभिजनहरू बनाएर गरेका छौँ, हामीले एक्टहरू फर्मुलेट गरेका छौँ, हामीले सम्पूर्ण चिजहरू गरेका छौँ। तर ग्राउन्डमा के गरेका छौँ भने ग्राउन्डमा हामीले एउटा चिज गऱ्यौँ, एनडिआरआरएमए हामीले स्थापना गऱ्यौँ भर्खरै, प्रोबेब्ली द बेस्ट क्वालिफाइड सिइओ पनि हामीले नोमिनेट गऱ्यौँ, यसको काम चाहिँ हामीले हेर्नु बाँकी नै छ। तर चाहिँ त्यो पहिलो प्रथम गाँस चाहिँ मक्सिका पात भएर चाहिँ मैले झिगा देखिरहेको छु पहिलो गाँसमै है। अनि मैले अघि माथि नै भने फ्यु चाहिँ फ्लड वार्निङ सिस्टमहरू हामीले बनाएका छौँ होइन, र चाहिँ हामी अहिले चाहिँ हामीले चाहिँ डिजास्टर सेल्टरहरू बनाएका छौँ कुनै कुनै डिस्ट्रिक्ट हेडक्वार्टरको सँगसँगै हेडक्वार्टरहरूमा है। योदेखि बाहेक अर्को चिजहरू चाहिँ खास जमिनमा गएर गरेको कामहरू खास देखिएको छैन, अपार्ट फ्रम त्यो रेड क्रसले चाहिँ नै र चाहिँ रेड क्रससँग मिलेर सरकारका विभिन्न अङ्गहरूले खालि रिलिफमा चाहिँ मटेरियल बाँडेको भन्दा देखेको छैन, मैले कति देखेको छैन, समाचारमा कति आएको पनि छैन। र एनडिआरआरएमए पनि मैले अघि भनिहालेँ, एसिया सार्स कोभ दुईको चाहिँ हाम्रो नेपालमा बनेको जुन टास्क फोर्स हो त्यो टास्क फोर्सको फोरफ्रन्टमा नदेखिँदाखेरि कता कता के लागिरहेको छ भनेदेखि यो पनि यसको अथोरिटी पनि अलिकति शङ्कास्पदै देखेको छ है। र लास्टमा के भनेर टुङ्ग्याउँछु भनेदेखि डिजास्टर रिलेटेड एक्सन्स आर लिमिटेड टु पोस्ट डिजास्टर रेस्क्यु एन्ड डिस्ट्रिब्युसन अफ रिलिफ मेटेरियल बाई द गभर्मेन्ट एट द सेम टाइम हेभिङ डिआरआर इज द permanent source of political corruption and permanent agenda for election manifesto. Thank you very much. Sabhalai dhanyawad. Maile yahi sidhyaye sir. Thank you so much sir. Mera kata argyo. Dherai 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 dhanyawad. Ramro sang aako cha sir le tyo view. Maile euta chhodai yaha yaha sabhanda main kura chhodai yaha. Excuse me. But just I'll take 2 minutes. मेरो हेम्पको कुरो सबभन्दा मेन कुरो मेरो हेम्प ट्रान्सफर भएको थियो, मेरो मेन एजेन्डा यही थियो, है त्यही चाहिँ छोड्न लगाएको मैले।
अहिले हाम्रो हेम्प चाहिँ के छ भनेदेखि गाँजाको खेती चाहिँ हामी कहाँ ब्यान छ, त्यो चाहिँ अमेरिकाको कुनै कुनै चाहिँ पहिला कुन चाहिँ सरकारले चाहिँ हामीलाई गरिदिनु पऱ्यो, हाम्रो हिपीले धेरै खायो भने हामीले बन्द गरायो। अब अहिले सिचुएसन के छ भने क्यानाडाले त्यसलाई चाहिँ डिसब्यान गरिसक्यो, अमेरिकाको पनि थुप्रो स्टेटहरूले यसलाई त्यसलाई लिगलाइज गरिसकेका छन् नि। हामी कहाँ के हुन्छ भनेदेखि द्याट्स प्रोबेब्ली द मोस्ट प्रोफिटेबल क्रप है, त्यो आफै उम्रिन्छ, यसले प्र्याक्टिकली पानीहरूलाई चाहिँदै चाहिँदै त्यो कुरा प्र्याक्टिकली नो वाटर है, भनेपछि हामीलाई चाहिँ पानीसँग पानी बचत गर्नको लागि भेरी युजफुल है, र इट्स अ प्रोटेक्टर अफ सोइल इरोजन, यसले सोइल इरोजन कन्ट्रोल गर्छ है। त्यस कारणले गर्दाखेरि यो दुइटा कारणले प्लस है यो इज द मोस्ट वाटर सेभिङ, इन्भाइरोमेन्ट फ्रेन्डली एन्ड वाटर इन्ड्युस डिजास्टर रेजिस्टेन्ट भेजिटेसन भनेको भएको भएर, र चाहिँ हाम्रो आइडिआरसी प्रोजेक्ट आइडिआरसीको भिटुआर प्रोजेक्ट क्यानाडियन गभर्मेन्टले फर्म गरेको, क्यानाडियन गभर्मेन्टले चाहिँ यसलाई हेम्पलाई चाहिँ तपाईँको डिसब्यान गरिसकेको कन्टेक्स्टमा हामीले पनि यसलाई चाहिँ हाम्रो एजेन्डा बनाएर हाम्रा लोकल कम्युनिटिजहरूले त्यहाँ उनीहरूको चाहिँ प्राकृतिक रूपमा उत्पादन हुने हेम्पबाट फाइदा लिउन् भन्ने शुभकामना भन्ने चाहिँ आशयसहित म मेरो सबै साथीहरूलाई धन्यवाद दिँदै म मेरो कुरा यही टुङ्ग्याउँछु। जय नेपाल। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच है। मोस्ट वेलकम। यसमा चाहिँ अब सबैजनालाई अब धेरै धेरै धन्यवाद दिँदै, सरलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ प्रेजेन्टेसन सकिएको छ। अब हामी क्वेसन एन्सरको सेसनमा जान्छौँ। हाम्रो प्रेजेन्टेसनमा सरले टाइमलाई एकदम आधा घन्टा लिमिट गरिदिनु भएको छ, त्यसको थ्याङ्क यू सो मच त्यसको लागि। र यहाँ चाहिँ केही कमेन्ट्सहरू आएको छ, अब यसमा एक दुईजना यसमध्येको गोविन्द सर कुटी सेयर द पर्सपेक्टिभ अन द यो मनोहरा म्याडमलाई चाहिँ ऊ बोल्नलाई चाहिँ उहाँलाई अब यहाँ धेरैको क्वेसन आइसकेको छैन, त्यस कारणले उहाँलाई चाहिँ राम सर मनोहरा म्याडमलाई ओपन गरिदिनु पर्ने भयो, उहाँलाई चाहिँ ऊ दिउँ होइन। Manohara madam, okay, yes, I have a song wrong, I could not go in. Sunuwa madam, sir? Oh yes, yes madam, go ahead. Thank you sir, Govind sir, thank you so much for highlighting your 30-year experience and insight into this DRR and water induced disaster, which is also very useful to understand. I have one query. I mean, we talk about disaster risk management. Sometimes myself also get confused, which we are focusing the Nepal context, whether we focus on DRR or disaster disaster risk management. And Nepal goes your many years experience, you know, disaster water induced disaster. Kulai herda heri chai. Mere vichar ma management was a focus important. Was just like those people who are already affected. I mean, we should not generalize. The most people who will be affected by disaster is the those people who are socioeconomically very marginalized, who don't have, who are not in an excess of power. These are the people. At the same time, our institutions, process and policy are also not much sensitive or responsive to their need. So from my perspective, I see that disaster risk management is more we need to focus in future rather than just disaster risk reduction, which might focus only the making like a coping strategy, addressing, providing relief in the short term. You know, it does not focus more on governance, policy, institution. Sir, ko lamo barsha ko anubhav le chai, yo duita usma kati ko farak cha conceptually ra ओके थ्याङ्क यू सो मच म्याडम। अर्को एकजना रमेश पन्त सर हाम्रो टिकुमा पढाउनुहुन्छ, इन्भाइरोमेन्ट साइन्सेसमा डिपार्टमेन्ट अफ सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट साइन्सेसमा, उहाँले चाहिँ यहाँ क्वेसन दिइसक्नु भएको छ। रमेश सरलाई चाहिँ मैले के उहाँको क्वेसन आइसकेको हुनाले उहाँको क्वेसन म पढौँ। हुन्छ सर, सरले पढिदिँदा नि हुन्छ खास नभए। ओके रमेश सरको क्वेसन के छ नि, वाट आर दि मेजर पोलिसी ग्याप्स आफ्टर स्टार्ट restructuring especially at local levels provinces and the federal government? It means the after the restructuring process, you know, all the three tiers of the government are there, so what are the policy gaps, major policy gaps? Duita garum aru kasai ko question cha.
थ्याङ्क यू. मैले पहिले मनोहरजीको र हाम्रो पन्तजीको रमेशजीको क्वेसन लिइहाल्छु. एउटै कुरोमा हुन्छ वा वास्तवमा के हो भने डिआर तपाईँले भन्नुभयो जस्तै हामीले चाहिँ लेफ्ट बिहाइन्ड भनेर जुन कुरा गरेको छौँ त्यही मार्जिनलाइज ग्रुपलाई हामीले लेफ्ट बिहाइन्ड भनेर डिफाइन गरेको हो अनि उनीहरू चाहिँ पछाडि परेका डेफिनेटली छन् र तिनीहरूलाई चाहिँ एक्चुअली डिजास्टर रिस्क रिडक्सन भन्दा डिजास्टर रिस्क मिटिगेसन म्यानेजमेन्ट नै सबैभन्दा बढ्ता इम्पोर्टेन्ट हुन्छ है. त मात्रै उनीहरू चाहिने डिजास्टरबाट अलिकति चाहिने सेफ हुन सक्छन् भने रमेश सरको क्वेशन के थियो मैले फेरि ठ्याक्कै बिर्सेँ. पोलिसी ग्याप विदिन यो रिस्ट्रक्चरिङ के आफ्टर दि रिस्ट्रक्चरिङ अफ द स्टेट यो के छ भनेदेखि मैले भन्दाखेरि अब मैले अलिकति ब्लन्टली भन्छु है किनभने हाम्रो जुन गभर्मेन्टको गराई छ नि त्यो गराई चाहिँ कहिले पनि भराइ जस्तो चाहिँ छैन. अहिले कालापानीकै इस्युसँग जोड्दै पनि हुन्छ त्यसलाई है. र अहिले त झन् कन्फ्युजनको सिचुएसन के छ भने हिजोको दिनमा चाहिँ डिफ्रेन्ट गभर्मेन्टको स्ट्रक्चर थियो अहिले आएर नयाँ स्ट्रक्चर आयो. नयाँ स्ट्रक्चरमा कसैले चाहिँ न कानुन पास भएको छ न चाहिँ कुनै चाहिँ तपाईँको यसो गर्ने भनेर चाहिँ कसैले डिसिजन गर्नु सकेको छ. एट द सेम टाइम सरकारले तपाईँको चाहिँ फेडरल ल लगाइसकेपछि फेडरल स्ट्रक्चर इम्प्लिमेन्ट गरिसकेपछि त्यो सबै डिजास्टरको अधिकार चाहिँ सिडिओलाई दिएर राखिरहेको छ. एन्ड एज फार एज आइ एम कन्सर्न आई सिम्पली फेल टु अन्डरस्ट्यान्ड दिस. ओके सर, थ्याङ्क यू सो मच. हामीसँग अब हाम्रो फर्मर प्लानिङ कमिसन नेसनल प्लानिङ कमिसनको फर्मर मेम्बर डाक्टर प्रभु बुढाजोगी हुनुहुन्छ. उहाँको एउटा क्वेसन यहाँनिर छ. मैले उहाँलाई चाहिँ यो हेम्प र मेरिजुनाको बिचमा चाहिँ के डिफरेन्स छ, यो फरक चिज हुन् भन्ने हिसाबले उहाँले राख्नु भएको छ. सरले यो लास्ट स्लाइडसँग सायद यो जोडियो जस्तो लाग्छ सरको. ओके सरले त्यस भन्नुहोस् अनि अरू क्वेसनहरू यहाँ हामी यो बिचमा हेरेर हामी यो वास्तवमा यो ड्रग्सको बारेको धेरै डिटेलहरू मलाई थाहा छैन. म बडा अब भेरी प्रिमिटिभ लेभलको स्टुडेन्ट हुँ. यो मारिजुआना भनेको यो ब्राउन सुगर वाइट सुगरको कुरा आउनु थालेपछि म जस्ट आई जस्ट टेल हेल्पलेस माइसेल्फ है. म त्यसमा नजाँदाखेरि पनि मैले चाहिँ हाम्रो सिम्पली नेपाली गाजा छ नि, गाजा छ र हामीले खाने भाङ छ नि, त्यहाँ त्यो आउने गेडा भाङको अचार खान्छौँ नि. मैले यो दुईवटा कुरोमा मात्रै फोकस गर्नु खोजेको है. र यो दुईवटा कुरो चाहिँ त्यो त्यहाँ नेचुरल्ली उम्रिन्छ, आफै उम्रिन्छ, कसैले केही गर्नु पर्दैन. त्यसले माथिले लात्ती हानेर हेर्दाखेरि त्यसलाई मार्न खोज्दा त्यो फलिराखेको हुन्छ, त्यसले प्रडक्सन दिइराखेको हुन्छ. यत्रो मार्केटमा त्यसको चाहिँ यत्रो धेरै मार्केट छ होइन. त त्यो मार्केटलाई चाहिँ हामीले क्याप्चर नगरेर हामी चाहिँ खालि सिँगार्ने कुरा गरिराखेर हिँडिरहेका छौँ हाम्रो गभर्मेन्टले हामी सबैले होइन. बिकज अफ लिगल ब्यान र हामीलाई के हो भने यो चाहिँ वाटर पानी एकदम पानी नभएको बेलामा पनि हुने कुरो, इन्भाइरोमेन्ट फ्रेन्डली र सोइल प्रोटेक्सन गर्ने, सोइल इरोजनलाई प्रोटेक्सन गर्ने चिज भएको हुनाले र चाहिँ अब धेरैले चाहिँ अब दादा हाम्रो त शिवजीदेखि खाएको चिज हो है, र हाम्रो आज खाना सिकेको होइन. तपाईँको कस्तो हुन्छ भनेदेखि मान्छेले चाहिँ मिसयुज गर्यो भन्ने कुराले ब्यान गर्नु मिल्दैन क्या. मान्छेले तपाईँसँग टन्न पैसा छ, त्यो टन्न पैसा तपाईँले दारू खाएर सिधाउनु भयो भने त तपाईँ पनि मर्नुहुन्छ, पैसा पनि सिकिदिन्छ. त्यो पैसाको दोष छ नि, त तपाईँको दोष हो नि त. त्यसैले चाहिँ मान्छेले चाहिँ गाजालाई दोष दिनुभन्दा पनि गाजालाई सेवन गर्ने मान्छेलाई दोष दिएर त्यसलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ एक्सहरू लजहरू आयो भनेदेखि त्यो चाहिँ बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई. थ्याङ्क यू भेरी मच. यस सर, यसै बिचमा अब हाम्रो पोखरेलजी आउनु भएको छ, पत्रकार हुनुहुन्छ उहाँ. मुकेश पोखरेलजीले के भन्नुभएको छ भने पछिल्लो वर्षहरूमा चट्याङबाट धेरै क्षति भइरहेको छ, उहाँले भन्नुभएको छ, त्यसको विषयमा अलिकति बोलिदिनु पर्यो भन्ने. एकदमै हो, चट्याङले अब यो वास्तवमा कहिले पनि कसैले पनि यसको न्यूनीकरण सर यसमा न्यूनीकरण पनि गर्न सकिएला कि नसकिएला भन्ने पनि छ है. सकिन्छ, कस्तो भने हामी ट्रान्समिसन लाइन बनाउँदाखेरि अब मलाई अरूतिर कुरा नगरौँ, म दुईटा कुराको इक्जाम्पल दिन्छु. एउटा हामी ट्रान्समिसन लाइन कन्स्ट्रक्सन गर्दाखेरि ट्रान्समिसन लाइन चाहिँ लामो कन्डक्टरहरू ओछ्याएर चाहिँ टाँगेर गर्ने चिज त्यहाँ चट्याङले एकदम धेरै हिर्काउँछ. त्यसले गर्दा हामीले चाहिँ टावरहरूमा लाइटनिङ एरेस्टर भनेर चाहिँ एउटा त्यो डिभाइस होइन एउटा तार हो, त्यो तारलाई हामीले लगेर जमिनमा अर्थिङ गर्ने चिज ठाउँ ठाउँमा राखेको हुन्छौँ. त्यसले गर्दाखेरि चाहिँ त्यसले लाइटनिङलाई धेरै हदसम्म कन्ट्रोल गर्छ. घरहरू बनाउँदा पनि आजकलको दिनमा मोडर्न हाउसेसहरूमा घरको माथिबाट चाहिँ त्यो तारको एउटा टुक्रा राखेर तार राखेर त्यसलाई चाहिँ जमिनमा ल्याएर चाहिँ अर्थिङ गर्दाखेरि पनि त्यो चिज कन्ट्रोल हुन्छ. त्यसले गर्दाखेरि हामीले चाहिँ अब यो जङ्गलमा कता कता हुने लाइटनिङहरू त हुन्छ. अब हरेक गाउँमा हरेक ठाउँमा चाहिँ लाइटनिङ एरेस्ट राखेर साध्य पनि हुँदैन होला. तर के छ भने
मेजर ठाउँहरूमा मेजर टाउनहरूमा मेजर सिटिजहरूमा त्यस्तो त्यस्तो स्ट्रक्चर राखेर लाइटिङलाई चाहिँ त्यो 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 गाउँलाई त्यो ठाउँलाई हिर्काउनुभन्दा अगाडि नै क्याप्चर गर्न सक्ने कन्डक्टरहरू राख्यो भनेदेखि त्यो हुन्छ जस्तो लाग्छ मलाई. कतिको प्र्याक्टिकल छ कतिको चाहिँ थाहा भएन, बट द्याट द्याट लुक्स पोसिबल टु मी. ओके सर, थ्याङ्क यू. अर्को एउटा क्वेसन आएको छ यहाँ फेसबुकको लाइभ पनि हामी फेसबुकमा पनि लाइभ स्ट्रिमिङ गरिरहेका छौँ. यहाँ सुरेश श्रेष्ठ सरले सोध्नु भएको छ फेसबुक लाइभमा, उहाँ चाहिँ फरेस्टर हुनुहुन्छ, कन्जर्भेसनिस्ट हुनुहुन्छ. उहाँले चाहिँ हाउ मच इन्भल्भमेन्ट इज अफ द लाइन एजेन्सिज लाइक सोइल कन्जर्भेसन, वाटर वन डिजास्टर म्यानेजमेन्ट भनेर उहाँले चाहिँ सोइल कन्जर्भेसनवालाहरू कति त्यसमा छ भन्ने एजेन्सिजहरू त्यो कसरी के छ कस्तो छ इन्भल्भमेन्ट भन्ने छ. अब यो आजसम्मको दिनमा के हो भने यो डिजास्टर भन्ने चिज चाहिँ मिनिस्ट्री अफ होम अन्तर्गत राखेर हेरेको चिज हो. आजको दिनमा कानुनले तिनटै टियर अफ गभर्मेन्टलाई चाहिँ इक्वल्ली रेस्पोन्सिबल टु एड्रेस डिजास्टर इस्युज भनेर चाहिँ अहिले काम अहिले चाहिँ कन्स्टिट्युसन आएको छ, कानुन आएको छैन. नेपालको अहिले अवस्था के छ भने एउटा कुनै पनि गभर्मेन्ट एजेन्सीले अर्को एजेन्सीसँग कोअर्डिनेट गरेर सक्सेसफुल्ली कुनै प्रोग्राम लन्च गरेको भन्ने कुरो मैले 40-45 वर्ष नेपाल सरकारमा काम गरेको मैले आज देखेको छैन है. तपाईँ वनको पनि त्यही छ, सोइल कन्जर्भेसनको पनि त्यही होला, इन्भाइरोमेन्टको पनि त्यही होला. सबैले त्यहाँ जहाँ गयो त मेरो टेबलमा तपाईँ आउनुभयो भने म ठुलो मान्छे तपाईँलाई कोअपरेट गर्दिनँ, तपाईँको टेबलमा म गयो भने तपाईँले गर्नुहुन्न. यो चाहिँ द्याट इज हाउ वी अल नेपाली जार होइन. त्यसैले गर्दाखेरि अब कागजमा जे लेखेको भए पनि इन प्र्याक्टिस चाहिँ नै कोअपरेट नगर्ने हाम्रो चाहिँ जुन चाहिँ हाम्रो प्रवृत्ति छ त्यो प्रवृत्ति चेन्ज नभएसम्म त्यो कुरो चाहिँ गाह्रो होला जस्तो लाग्छ मलाई चाहिँ कामबाट. ओके ओके, थ्याङ्क यू. अनि सर अर्को चाहिँ यहाँ सञ्जीव डाक्टर सञ्जीव भुचरको छ इसिमोटबाट, उहाँले तिनवटा पोइन्ट्सहरू दिनुभएको छ. एउटा क्लाइमेट चेन्ज इज इन्क्रिजिङ डिजास्टर रिस्क, देयरफोर नट ओन्ली बीबीबी बट अल्सो बाउन्स फरवर्ड भन्न भन्नुहुन्छ. अर्को सेकेन्डमा सोसियल फ्याक्टर्स आर अल्सो इम्पोर्टेन्ट टु कन्सिडर फर लिभिङ बिहाइन्ड भन्न भन्नुहुन्छ. अर्को देयर आर अल्सो मेनी गुड प्र्याक्टिसेस इन नेपाल, CBFEWS स्प्रिङ सेड म्यानेजमेन्ट, क्लाइमेट रिजिलियन्ट एग्रिकल्चर, ग्रिन रोड्स, लो सोइल एन्ड वाटर कन्जर्भेसन एन्ड अदर्स भन्न भन्नुहुन्छ, बट निड टु बी स्केल्ड अप एन्ड स्केल्ड आउट भन्न भन्नुहुन्छ उहाँले. हजुर, यो इनपुट हो त्यसमा सरको भनाइ केही छ भने. होइन, सञ्जीवजीले भनेको कुरो एकदम करेक्ट हो. थुप्रो गुड प्र्याक्टिसेसहरू छ है. जनताको लेभलमा गयो भनेदेखि त्यो गुड प्र्याक्टिस नभएको भए त्यो लोकल रेजिलियन्स गर्ने चाहिँ तौर तरिकाहरू लोकल रेजिलियन्स ह्याड देयर बिन नो मिन्स अफ लोकल रेजिलियन्स हामी त यहाँ डिजास्टरले हामी सबै सिद्धिने बेला हुन्थ्यो होइन. बिकज अफ दोज लोकल रेजिलियन्स है हामी त पब्लिकले पिपुल्स लेभलमा भएको रेजिलियन्सले गरेर चाहिँ वी ह्याभ बिन एबल टु कम दिस फार है. र हामीले त्यो डिआरआरको कुरा डिआरआरको कुरा गर्न सकेको पनि त्यसैले गरेर हो. त्यसैले यस देयर आर गुड प्र्याक्टिसेस, बट द गुड प्र्याक्टिसेस आर लिमिटेड एट द भेरी भेरी ग्रासरुट लेभल एट द भेरी लो लेभल एन्ड देयर इज नो ट्रान्सलेसन अफ दोज प्र्याक्टिसेस इन्टु गभर्मेन्ट प्लानिङ एन्ड पोलिसिस द्याट इज क्रिएटिङ लट अफ प्रब्लम फर अल अफ अस इन डिआरएम. सर, अनि यहाँ हाम्रो चेयरपर्सन पनि हुनुहुन्छ नेपाल वाटर कन्जर्भेसन फाउन्डेसनको नमिन्द्र दाहाल, उहाँको क्वेसन छ हु आर दि भिक्टिम्स अफ दिस डिजास्टर, आर देयर एनी कमन क्यारेक्टरिस्टिक्स गेट अफेक्टेड भन्ने उहाँको क्वेसन छ. त्यस्तै विनोद शर्मा हुनुहुन्छ जुन नेपाल वाटर कन्जर्भेसन फाउन्डेसन हाम्रो टिममा हुनुहुन्छ, उहाँले वुड इट बी राइट अन्डरस्ट्यान्डिङ द्याट एन इभेन्ट इन इट सेल्फ इज नट अ डिजास्टर अनलेस इट कजेस लस अफ ह्युमन लाइफ एन्ड ड्यामेज टु इन्फ्रास्ट्रक्चर भनेर उहाँले भन्नुहुन्छ. ओके, अब यति दुईवटा क्वेसन. यस सर, दीपकजीको के रे मैले बिर्सेँ. अब नमिन्द्र दाहालको चाहिँ भिक्टिम्स अफ दिस डिजास्टर, अनि अर्को के भने एनी कमन क्यारेक्टरिस्टिकहरू छ कि छैन तिनीहरू जुन अफेक्टेडहरूको बिचमा कमन क्यारेक्टरिस्टिक्स हुन्छ कि हुन्छ कि भन्ने कुरा गर्नुहुन्छ. के हो भनेदेखि हामीले लेफ्ट बिहाइन्ड भनेर चाहिँ उनीहरूको कमन क्यारेक्टरिस्टिक्सकै आधारमा हामीले लेफ्ट बिहाइन्ड भन्ने क्याटेगोरी क्रिएट गरेको हो नेपाल वाटर कन्जर्भेसन फाउन्डेसनले. त्योभित्र चाहिँ सबै मार्जिनलाइज कम्युनिटिजहरू, मार्जिनलाइज ग्रुप्सहरू र चाहिँ कमजोर
चाहे फिजिकल्ली कमजोर होस् चाहे बायोलोजिकल्ली एनाटोमिकल्ली अथवा वाट एभर उसमा त्यही कमजोर त्यो चाहिँ लेफ्ट बिहाइन्ड भनेर हामीले ठुलो ग्रुप बनाएको छौँ। त्यस कारणले उनीहरूको त्यो कमन क्यारेक्टरिस्टिक्सहरूले नै गरेर हामीले त्यो बनाउन सकेको हो। त्यो कमनालिटी नभएको भएदेखि त्यो ग्रुप बन्दै बन्दैन थियो। यस, दे आर द वन्स हु आर भिक्टिमाइज मोस्ट एन्ड दे हेभ अ लट अफ कमन थिङ्स अमङ देमसेल्स। अनि विनोद सरले चाहिँ भन्नुभएको के हो भनेदेखि, अनि मैले भन्दा भन्दै भने यस डिजास्टर भन्ने कुरो चाहिँ त्यसले चाहिँ नि लस अफ लाइफ लाइफ एन्ड प्रपर्टी भएन भनेदेखि अब कहाँ चाहिँ नि हिमालमा पहिरो गयो कि गएन भने कसले हेर्न जान्छ, कसले थाहा पाउँछ त्यहाँ के को डिजास्टर हुनु र त्यो के को लागि डिजास्टर भनेर हामी भन्छौँ। तर कुरो के हो भने मैले अघि क्रिटासियस पिरियडमा डाइनासोरहरू चाहिँ एक्सटिङ्क भएको कुरो गरेको थिएँ। ठुलो एस्टेरोइड आएर चाहिँ झऱ्यो, झरेर चाहिँ अर्थसँग कोलाइड भयो। त्यो कोलाइड भएको कारणले चाहिँ टेम्परेचर राइज भयो, खान पाएन, बिचरा डाइनासोर मऱ्यो होइन। त्यत्रा डाइनासोरहरू मरे होइन, त्यसलाई त हाम्रो हिस्ट्रीमा, अर्थको हिस्ट्रीमा आई थिङ्क द्याट इज वान अफ द बिगेस्ट डिजास्टर अन इन द हिस्ट्री अफ अर्थ भनेर हामी कुरा गर्छौँ भने अब त्यसलाई चाहिँ डिजास्टर होइन भन्नु पनि मिलेन। त्यस कारणले गर्दाखेरि हामीले नर्मल उसमा हेर्दाखेरि चाहिँ यस मान्छेलाई इफेक्ट गरेन, मान्छेको मान्छेको जीव ज्यानलाई र चाहिँ नि मान्छेको सम्पत्तिलाई इफेक्ट गरेन भने हामीले त्यसलाई चाहिँ अन्डर नर्मल सर्कमस्टान्सेस डिजास्टर भनेर लिने गरेका छैनौँ। ओके, यसपछि चाहिँ रेजिना म्याडमको छ, मैले उहाँको माइक्रोफोन चाहिँ अनम्युट गर्दैछु, अन गर्न लागेको यहाँ चाहिँ। ओके ओके म्याडम, रेजिना म्याडम, ओके किर्माजी, त्यो यो अनम्युट भइरहेको छैन, रेजिना म्याडमको गरिदिनु न प्लिज। उहाँको क्वेसन छ एउटा होइन, सरको ओपिनियनमा जान्न खोजेको, जहिले पनि हामी डिजास्टर रिलेटेड जुन चाहिँ एक्सन लिमिटेड हामीसँग सबै पोलिसीहरू हुन्छ, सबै कुरा हुन्छ, लास्टमा आएर हामी चाहिँ पोस्टमा आएपछि मात्र छिटो गर्छौँ अनि केही हुँदैन भनेर सरको पनि त्यही आएको थियो कि एउटा स्लाइडमा लास्ट बटुटमा। एन्ड वाट इज द रिजन मेन चाहिँ त हजुरको उसमा हेर्दा चाहिँ त्यो किन चाहिँ हामीले सबै कुरा पहिला चाहिँ ल पोलिसी सब बनाउँछौँ हामी हरेक हरेक क्षेत्रमा कि सर, हरेकमा चाहिँ लास्टमा आएर हामी त्यही भनेर छोड्छौँ कि सर, वाट इज द मेन ल्याकिङ बिहाइन्ड, यो चाहिँ हामी जहिले पनि किन भइरहेको छ होला सर, एउटा चाहिँ हामीलाई चाहिँ एकदम पर्टिनेन्ट क्वेस्चन रेज गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। कुरा के हो भनेदेखि हामीहरू इन जनरल नेपालीहरू डिलिजेन्टली काम गर्ने मान्छेहरू हो। एकजना मान्छेले इन्डिभिजुअल्ली काम गर्यो भने राम्रोसँग गर्छ, राम्रो पोलिसी बनाउँछ, राम्रो चिजहरू गर्छ, राम्रो होस् भन्ने चिताउँछ है। तर कुरो के छ भने तपाईँको इम्प्लिमेन्टेसन गर्ने बेलामा त एकजनाले गरेर त हुँदैन, त्यहाँ त ग्रुपले काम गर्नुपर्ने हुन्छ, डिफ्रेन्ट इन्स्टिट्युसन्सहरू इन्भल्भ हुन्छ होइन। अनि डिफ्रेन्ट इन्स्टिट्युसनको डिफ्रेन्ट आफ्नो चाहिँ नि तपाईँको प्रायोरिटिजहरू हुन्छ, प्लान्सहरू हुन्छ। अनि त हामीले के देखेको छौँ भनेदेखि मैले अघि पनि भने कुनै पनि दुईटा चाहिँ नि गभर्मेन्ट अर्गनाइजेसनहरूको बिचमा दुईटा मन्त्रालय होस्, दुईटा विभाग होस्, एउटै मन्त्रालयको बिचको दुईटा विभाग होस्, दुईटा एजेन्सी होस्, कसैको बिचमा पनि मैले राम्रो पोजिटिभ तपाईँको चाहिँ कम्युनिकेसन भएर पोजिटिभ तपाईँको चाहिँ दुईटाको चाहिँ मिलेर काम गरौँ भन्ने कुरो चाहिँ एसोसिएसन चाहिँ मैले देखेको छैन आजसम्म। मैले 45 वर्ष जति भयो नेपाल सरकारसँग नजिकै बसेर काम गरेको हो है है म, तर के भनेदेखि यतिमा देखेको छैन भने चाहिँ हाम्रो मेन्टालिटी के हो भनेदेखि अलिकति हाम्रो मेन्टालिटीको प्रब्लम होला, अलिकति चाहिँ हाम्रो एटिट्युड के हो भनेदेखि अब मैले गरेको देखिन पायो भने अनि म गर्छु, अनि अर्कोले पनि मैले ऊ पनि मै हो नि त उसले गर्नु पऱ्यो नि मै गर्छु हामी भनेपछि चाहिँ नि हुँदैन पहिलो कुरा। दोस्रो कुरो हामी भन्ने कुरो चाहिँ सधैँ फेलियर हो क्या। तपाईँको अब कम्युनिजमको हेऱ्यो भने नि सबैभन्दा ठुलो दोष के हो भने तपाईँको पर्सनल इन्ट्रेस्ट छैन क्या, मान्छेको ह्युमन इन्ट्रेस्ट भन्ने कुरो चाहिँ सबैले सब साइन्टिस्ट किन साइन्टिस्ट हुन्छ त, 10 जनाले काम गर्यो भने 10 वटा साइन्टिस्ट एउटैमा त हुँदैन नि त। तपाईँको के हुन्छ भनेदेखि त्यो मान्छेले पर्सनल इन्ट्रेस्टले काम गरेको हुन्छ, सबैको इन्ट्रेस्ट बराबर हुँदैन, 1+1=2 हुँदैन ह्युमन उसमा है। त्यसले गर्दाखेरि कि त 1+1=2 बनाउने कुरा हुनु पऱ्यो, त्यो चाहिँ रोबोटिक्समा भयो, म्याथमेटिक्समा भयो, अर्थमेटिकमा भयो, तर ह्युमन नेचरमा आइसकेपछि 1+1 इज अलवेज आइदर ग्रेटर देन 2 अर लेस देन 2 है। त्यसले गर्दाखेरि चाहिँ दुइटा कुरा सँगै काम पनि गर्न सक्दैनन् र दुइटा काम गर्यो भनेदेखि काम गरेर कहिल्यै सक्सेस गर्दैनन् हाम्रो नेपाली मेन्टालिटीमा चाहिँ। अब विदेशतिर थुप्रै
थुप्रैसँगै काम गरेको देखेको छ. थुप्रैसँगै मिलेर चाहिँ लाइफ सेभिङ ड्रग्सहरू बनाएर जोइन्टली चाहिँ तपाईँको प्राइजहरू लिएको होइन, नोबल प्राइजहरू विन गरेको पनि हामीले देखेका छौँ. थुप्रै कुराहरू भएको देखेको छ. तर हाम्रो मेन्टालिटी चाहिँ होला. अर्को कुरो चाहिँ हाम्रो मेन कुरो चाहिँ दुईजना हाम्रो पोलिसीहरू थुप्रै चिजहरू यस्तो छ. तपाईँले भने कुरो अर्को पोलिसीले काट्छ, एउटा एजेन्सीले पोलिसीलाई अर्को एजेन्सीको पोलिसीले काट्छ, उसको प्रायोरिटीहरू फरक हुन्छ. एउटा तपाईँको चाहिँ साधारण कुरो, तपाईँ हाम्रो प्लानिङ कमिसन सबै नेपालको विकासको कार्यक्रमहरू स्वीकृत गर्ने एजेन्सी, त बाटो बनाउँदाखेरि त्यहाँ बिजुलीको पोल सार्ने पैसा त राख्नु मिल्दैन, राख्नु पर्दैन. खाने पानीको पैसा हाल्नु त्यहाँ पर्दैन. त्यो बाटोले पैसा दियो, बाटोको पैसा आइहाल्यो, खाने पानीको पैसा र चाहिँ बिजुलीको पैसा छुट्यो भने त बाटोले सफर गर्यो नि त एट द एन्ड अफ द डे, होइन? भनेपछि द्याट इज द वे वी आर म्याडम. आइ एम सरी टु से द्याट, तर के भनेदेखि हामीहरू त्यस्तै छौँ, त्यस्तै है. त्यही भएर हामी दुःख पनि पाइरहेका छौँ है. हामी तपाईँ हामी नै त्यस्तै छौँ, अरू पनि हामी सबै त्यस्तै त हो नि, होइन? सर थ्याङ्क यू सो मच. दुईवटा क्वेसन म अहिले सरलाई, अरू दुईवटा क्वेसन आएको छ. दुईवटा क्वेसनमा चाहिँ एउटा देवराज राई हामीसँग रिसर्चर हुनुहुन्छ नेपाल वाटर कन्जर्भेसन फाउन्डेसनमै. उहाँले के भन्नुहुन्छ भने कि त्यो दोज लेफ्ट बिहाइन्डलाई कसरी रिजिलियन्ट बनाउन सकिन्छ, दे आर दि मोस्ट भल्नरेबल ग्रुप्स भनेर उहाँले भन्नुहुन्छ. एउटा क्वेसन एकैछिन है सर, एकछिन होल्ड गर्नुहोस्. अनि त्यसपछि अर्को अहिले धरान राजु चौहानजी उहाँ सोध्नुहुन्छ, र त्यहाँको इन्भाइरोमेन्ट एन्ड प्लानिङ अफिसर हुनुहुन्छ. उहाँले भन्नुहुन्छ कि यो डेभलपमेन्ट अहिलेको वाट सुड बी द डेभलपमेन्ट मोडल अफ नेपाल वेयर देयर विल बी मिनिमम डिजास्टर लस वाइल एचिभिङ हाई इकोनोमिक ग्रोथ भनेर उहाँले क्वेसन गर्नुहुन्छ. यस सर, दुईवटा क्वेसनलाई सरले सोधन गरिदिनुहोस्, त्यसपछि म अरू अर्को गर्नेछु. सर हाम्रो देवराजजीको चाहिँ कसरी रेजिलियन्ट बनाउने भने चाहिँ त्यही अनुसारको हामीले त्यो ग्रासरुट लेभलमा, यो हायर लेभलमा होइन कि तपाईँको चाहिँ लोकल गभर्मेन्टको लेभलमा चाहिँ पोलिसीहरू बनाएर त्यहाँ चाहिँ उनीहरूलाई रेजिलियन्ट बनाउने प्र्याक्टिसहरू भएपछि, गुड प्र्याक्टिसहरू सुरु भयो भने गुड प्र्याक्टिसबाट मात्रै उनीहरूलाई रेजिलियन्ट बनाउन सकिने. त्यो गुड प्र्याक्टिस भएन भने रेजिलियन्ट बनाउन सकिँदैन. कागजमा बनाएको पोलिसीले के पनि काम गर्दैन त्यसमा, होइन? यहाँ चाहिँ खालि के भने कामैले मात्रै हुन्छ. किनभने मैले भने डिजास्टर आएको बेलामा डिजास्टरले पहिला हिट गर्ने त त्यही लेफ्ट बिहाइन्डलाई हो, घरमा तिनीहरू नै हुन्छन्, अरूलाई त हिट गर्ने होइन. अनि हिट गर्दाखेरि धेरै क्याजुअल्टी भने पनि तिनीहरूकै हो. त्यसरी उनीहरूलाई बनाउनु पर्यो भनेदेखि यस्तो डिजास्टर हुने ठाउँहरूलाई हामीले कि त हामीले चाहिँ डिजास्टर कन्ट्रोल मेकानिजमहरू होइन इफेक्टिभ मिन्सहरू बनाएर राख्नु पर्यो. त्यो एक्सपेन्सिभ भयो भनेदेखि यस्ता लेफ्ट बिहाइन्डहरूलाई सेफ ठाउँमा लगेर राख्ने व्यवस्था गर्नु पर्यो. कुनै न कुनै किसिमको चाहिँ ग्रासरुट लेभलमा काम हुनु पर्यो, ताकि उनीहरू रेजिलियन्ट हुन्, ताकि उनीहरू सेफ हुन्, र उनीहरूलाई चाहिँ तालिम पनि दिनु पर्यो कि कसरी प्रिपेयर गर्ने, कसरी तयार हुने, के गर्दा के हुने भन्ने कुरो चाहिँ उनीहरूलाई तालिम दियो भने उनीहरू आफू तयार पनि हुन्छन्, र एट द सेम टाइम लोकल लेभलमा हामीले चाहिँ काम गर्यौँ भने लोकल लेभलमा उनीहरूलाई कसरी सेफ गर्ने भनेर चाहिँ हामीले लोकल लेभलबाट काम भयो भनेदेखि त्यो चाहिँ उनीहरूलाई रेजिलियन्ट पनि बनाउन सकिन्छ, सेफ पनि बनाउन सकिन्छ. अब धरानबाट हाम्रो राजु चौहान चौहानजीले सोध्नु भएको चिज चाहिँ हामीले डिजास्टरलाई मिनिमाइज गरेर कसरी विकास गर्ने भन्ने कुरा मैले बुझेँ, होइन? हो, त्यस्तै सोध्नु भएको हो. मिनिमम लसमा अनि हाई ग्रोथ कसरी गर्न सकिन्छ, व्हाट शुड बी द डेभलपमेन्ट मोडल भन्नु भन्नुहुन्छ कि. अब ग्रोथ भन्ने कुरो हामीले एग्रिकल्चरल प्रोडक्सनको ग्रोथको कुरो गरेको हौ कि हाम्रो टोटल जिडिपीको ग्रोथको कुरो गरेको हौ कि हाम्रो डेभलप फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको जस्तो क्वेसन देखिन्छ, होइन? इकोनोमिक ग्रोथ पनि. अब यसमा अलिकति अन्डरलाइङ चाहिँ मेसेज के छ भने हामी डेभलपमेन्ट भनेर फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लागेका छौँ, त्यसमा चाहिँ के भयो भने डिजास्टरको कारणले गर्दा ग्रोथलाई जुन एक्सपेक्टेड ग्रोथ हो त्यो ह्याम्परिङ भइरहेको छ. त्यस कारणले चाहिँ त्यो डेभलपमेन्ट मोडल त्यस्तो होस् कि जुनले चाहिँ हाई इकोनोमिक ग्रोथ पनि होस् र मिनिमम ड्यामेज पनि मिनिमम भन्दा मिनिमममा हामी गर्न सकौँ. सबैभन्दा मुख्य कुरो कस्तो मोडल होला, के गर्नु पर्ला भन्ने कुरा. उहाँले असाध्यै राम्रो क्वेसन सोध्नुभयो, मलाई धेरै धेरै धन्यवाद छ है. सबैभन्दा मुख्य कुरो त के हो भने हामीले नेपाल के हो भनेर चिन्नु पर्यो, नेपालको भूगोल थाहा पाउनु पर्यो, नेपालको इतिहास थाहा पाउनु पर्यो. नेपालको भूगोलमा गएर चाहिँ हाम्रो यति बाटो त्यति इरोजन हुने त्यस्तो सफ्ट पहाडमा त्यस्तो चाहिँ पहिरो जाने ठाउँमा गएर बाटो खन्नु भएन भए रोपवे बनाउन, हामीहरू हाम्रो एनर्जीले चल्छ रोपवे, हाम्रो मान्छेलाई चाहिँ सजिलो हुन्छ.
सस्तो पनि हुन्छ, तपाईँको चाहिँ डिजास्टर पनि त्यसले इन्भाइट गर्दैन, अनि हामीले चाहिँ नि खालि डिजल माफियाको पछाडि लागेर चाहिँ हामी खालि बाटो खन्दै जाने होइन, हरेक हाम्रा चाहिँ तपाईँको जनप्रतिनिधिहरू बुलडोजरै किन्दै होइन, ए भाइ दुई चारजनाले रोपवे किनेर राखे पनि हुन्छ नि त, के भयो पैसा त त्यही आउने हो त्यहाँ पनि। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ सबैभन्दा पहिलो कुरो हाम्रो हाम्रो भूगोल हामीले बिर्स्यौँ, नेपालको भूगोल, हामी नेपालको भूगोलमा बसेर अरू कुनै देश अर्कै देशको भूगोलको भूगोलकोलाई सोचेर हामी प्लानिङ गर्छौँ। त्यसले गर्दाखेरि यो चिज एकदमै नराम्रो भएको हो पहिला भूगोल। त्यसैले चाहिँ हाम्रो थुप्रो टोनी ह्यागनले पनि थुप्रो नेपालको विकास कसरी गर्ने भन्ने कुरो धेरै वर्ष अगाडि उहाँले एनुसाज गरेर लेख्नु भएको चिजहरू थुप्रो कुराहरू ट्रु छ कुराहरू, अब थुप्रो कुराहरू उहाँले भनेको कुरो धेरै पुरानो भएको भएर अलिअलि चेन्ज चेन्ज गर्नुपर्ने, अलिकति थपघट गर्नुपर्ने चिजहरू होला। तर प्रिन्सिपल्ली चाहिँ उहाँको कुराहरू के छ भने नेपाललाई चिनेर नेपालको बिजनेस मोडल कसरी गर्ने भनेर नेपालको भूगोल सुहाउँदो, नेपालको इतिहास सुहाउँदो, नेपालको मान्छे सुहाउँदो, नेपालको चाहिँ वन वातावरण सुहाउँदो विकासको कार्यक्रम हामीले लन्च गऱ्यौँ भनेदेखि हामीहरू चाहिँ एकदम सस्टेनेबल डेभलपमेन्ट हुन्छ, हामीहरू चाहिँ सक्सेसफुल हुन्छौँ। होइन आजको जस्तै विकास गरेर आजको जस्तै विकासको नाउँमा चाहिँ हाम्रो सुगर कोटेड पोइजन ट्याब्लेटहरू हामी खाइराख्ने हो भने हामीहरू सधैँ सधैँ त्यही खाडामा त्यही पुगिरहन्छौँ, अनि यस्ता हामी कन्फ्रेन्सहरू यो कुराहरू अर्को 50 वर्ष पछि यही कुरा गरेर हुन्छौँ हामीहरू, यस्तै हो। ओके सर, यसमा चाहिँ थ्याङ्क यू सो मच। अलिकति यहाँ फेरि एउटा क्वेसन आएको छ, अहिले यो डिजास्टर म्यानेजमेन्टमा अहिलेको सिस्टम लोकल अहिले अहिले चाहिँ जुन पेन्डेमिक आएको छ, कोरोना भाइरसको पेन्डेमिक लगायतको कुरा छ, डिजास्टर म्यानेजमेन्टमा सिएसओको पार्टिसिपेसन भएन, त्यो लोकल गभर्मेन्टदेखि फेडरल गभर्मेन्टसम्मको लेभलमा यो सिएसओको पार्टिसिपेसनलाई रेस्ट्रिक्ट गर्ने काम किन गरेको होला भनेर पोस्टर केसी हुनुहुन्छ, उहाँ गुड गभर्नेन्स फाउन्डेसन गोगो फाउन्डेसन भनेर हामी चिन्छौँ, त्यहाँबाट त्यहाँको प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ। त्यस्तै त्यसमा चाहिँ मनिषा बस्नेतजीले नेपाल सहमति जनाउँदै दास के अरे द्याट इज ल्याकिङ भनेर भन्नुभएको छ उहाँले, होइन त्यो चाहिँ द्याट्स वाट ल्याकिङ नेपाल भनेर उहाँ लेख्नु भएको छ। त्यस्तै अर्को क्वेसनमा आएको छ, यहाँ म सरलाई यहाँ हेर्दैछु, मनोरा म्याडमकै क्वेसन हो जस्तो छ यो, के फ्रम सोसल जस्टिस पोइन्ट अफ भ्यू द न्यारेटिभ अफ labeling women and other marginalized groups as victim of disaster is a perspective that reinforces the pre-existing gender and social equality. We should not promote this narrative in Nepal and other countries where women and marginalized groups other marginalized groups is center of analyzing disaster impact and solutions, recognizing ability and knowledge of women and power relations in disaster risk management rather than instrumental perspective that focus on short sight of solution, i.e. 830 women bhanera at least 833 women percent women bhanera wale bhanna khojnu bhayo cha, yo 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 mero question haina sir, mero input perspective ho. Okay, thank you madam, thank you. Tyo arko chai poster ji ko bhanai chai cso ko participation chai disaster management ma chai sarkar le kina site garyo. यस, अहिले यसरी मैले सुरु गरौँ त्यो सिएसओको कुरा गर्दाखेरि नि, अहिले सिएसओमा मान्छे नै हाम्रो द्वारिका ढुङ्गेहरू रतन भण्डारीदेखि अरू मान्छे देखाएको छैन मैले, अल अदर सिएसओ आर पोलिटिसाइज, कोही काङ्ग्रेस है कोही है कोही अर्को अर्कोतिर लागे है, देयर इज नो रियल सिएसओ होइन, सबै कता कता पैसा छ आफ्नो ठाउँ भइसक्यो, मैले देखेका त्यही दुईजना मान्छे देखाएको छु, एउटा रतन भण्डारी देख्छु, अर्को द्वारिका ढुङ्गेल देख्छु, कहिले कहिले हाम्रो सुखदेव खत्रीजीलाई देख्छु है, तर पनि सिएसओ भनेको चाहिँ पहिलाको जमानामा अरुण थ्रीको बेलामा हाम्रो दिपकजीहरूले चाहिँ क्याम्पेनिङ गरेको बेला त्यस्तो सिएसओ त्यत्रै मान्छेहरू जम्मा हुन्थ्यो है, अब त्यो चिजहरू छैन, अब बाँकी रहेन है, पहिला कुरा त सिएसओको आफ्नै क्यापासिटी घटेर आफै चाहिँ धेरै पोलिटिसाइज भएको भएर सायद नभएको होला है पहिला कुरा। दोस्रो कुरो के छ भनेदेखि सिएसओले गर्ने पर्ने चिज चाहिँ गभर्मेन्टले गरेको चिजहरू यो चिज चाहिँ भएन यसो चाहिँ गर्दा हुन्थ्यो नि त भनेर सिएसओको चाहिँ इनपुट्सहरू आउनुपर्ने हो होइन, पहिलो कुरा गभर्मेन्टले गरेकै छैन के सिएसओले चाहिँ त्यसलाई काटोस् होइन, यो गर्ने गभर्मेन्टै होइन, यो त खालि चाहिँ सुन्ने मात्रै हो होइन, त्यसैले ऊ आफ्नै पार्टीमा प्रधानमन्त्री जोगाउन कता जोगाउन कता गर्न लागिरहेको छ, त्यसैले होला मेरो विचारमा अहिलेको यस्तो कुरामा पनि तपाईँको चाहिँ तपाईँको उतातिर कालापानी त्यत्रो चाहिँ अहिले इन्डियाले एनेक्सेसन गर्यो, त्यत्रो इस्युजहरू आयो, अहिले कोरोना भाइरसले त्यत्रो चाहिँ कर मचाएको छ, नेपालमा चाहिँ 258 मान्छे पुगिसकेका छन् आज बिहानसम्म होइन, यस्तोमा पनि सिएसओको इनपुटहरू नआएको चाहिँ आई थिङ्क सिएसओ आफै कमजोर भएर होला, र चाहिँ
अब यो हाम्रो द्वारिकाजी र चाहिँ नि रतन भण्डारी भन्ने दुईजना सिएस चाहिँ उनीहरू मोर इन्भल्भ इन कालाबानी इस्युज है इन्डिया नेपाल इन्डिया इस्यु राजनीति कोप इस्यु होइन त्यही होला सायद मेरो विचार मलाई त धेरै थाहा छैन यो विषयमा चाहिँ है थ्याङ्क यू सो मच सर अनि अर्को आएको छ यो गोविन्द सरको चाहिँ नाइस प्रेजेन्टेसनको लागि धन्यवाद भनेर हाम्रो रविन शर्माजीले हाम्रो अहिले हामीसँग एनडब्ल्युसिएफमै काम गर्दै हुनुहुन्छ उहाँ पनि उहाँले के भन्नुहुन्छ भने त्यो न्यू कन्सेप्ट छ एभ्री सिक्स डिकेडमा चाहिँ अनि नयाँ कन्सेप्ट आउँछ अरे अब त्यसमा जस्तै कि अब रिलिफ रेस्पोन्स अपरेसन कम्युनिटी बेस्ड डिजास्टर प्रिपेयरनेस हुन्छ कम्युनिटी बेस्ड डिजास्टर म्यानेजमेन्ट भन्ने आउँछ अरे अनि त्यस्तै अब यो अहिले अब यसलाई चाहिँ कम्युनिटी बेस्ड डिजास्टर म्यानेजमेन्टलाई इन रिडक्सनहरूलाई सिबिडिआरआरएमलाई यो कम्युनिटी लेड डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्ट र कम्युनिटी रिजिलियन्सलाई अर्को पटक अब केले रिप्लेस गर्ला कस्तो टर्म आउला भनेर उहाँले अब यो जार्गन्सको पनि कुरा गरिराख्नु भएको छ बरु अब यो सँगसँगै मैले अर्को चाहिँ मनोराज हाम्रो चाहिँ मनोराजीले चाहिँ एउटा चाहिँ इनपुट दिनुभएको थियो त्यहीबाट मैले अलिकति थप्न खोज्दै थिएँ मैले अहिले भन्नु बिर्सेछु है फर्स्टमा कुरो के हो भने हामीले वुमेन इम्पावरमेन्टको कुरो गर्छौँ हामीहरू चाहिँ कुरा गर्दा डिजास्टरको कुरो गर्दा चाहिँ त्यो लेफ्ट बिहाइन्डलाई चाहिँ इम्पावर गर्नु पर्यो भनेर कुरा गर्नु पर्यो होइन त्यो इम्पावर गर्ने तरिका चाहिँ अब मुख्य कुरा त उनीहरूलाई चाहिँ क्यापेबल बनाउनु पर्यो इम्पावर गर्ने भनेको सबभन्दा पहिला उनीहरूलाई नलेज दिनु पर्यो नलेज दिएर उनीहरूलाई क्यापेबल बनाइसकेपछि उनीहरूलाई डिसिजन गर्न दिनु पर्यो तिमीहरूको चाहिँ डिजास्टर रिस्क म्यानेजमेन्ट तिमीहरूले गर्दाखेरि चाहिँ तिमीहरू के डिसिजन गर्छौ त भनेर उनीहरूलाई डिसिजन गर्न दिनु पर्यो सो द्याट उनीहरूले गरेको डिसिजनहरू उनीहरूले गरेको डिसिजन डिजास्टर रिस्क म्यानेजमेन्टहरू चाहिँ उनीहरूको लागि चाहिँ मोस्ट इफेक्टिभ होस् एउटा कुरा मैले त्यहाँ मनोरञ्जीकोमा एड गर्न चाहेँ त्यही इन द सेम कन्टेक्स्ट कि वुमेनहरूलाई पनि त्यही अनुसार चाहिँ एम्पावर गरेर उनीहरूलाई लिडरसिप पोजिसनहरू डिसिजन मेकिङ पोजिसनमा राखिदिएपछि र उनीहरूलाई चाहिँ अप्रोप्रिएट लेभल अफ ट्रेनिङ चाहिँ नलेजहरू उनीहरूलाई उहाँहरूलाई दिइसकेपछि चाहिँ आइएम स्योर उहाँहरूले दे विल बी एबल टु डेलिभर एट द सेम पार्ट विथ एनीबडी एल्स इन द वर्ल्ड होइन अनि अर्को चाहिँ अब यो कुरो चाहिँ के नाउ भन्दा पनि कुरा के हो भनेदेखि कसरी चाहिँ मान्छेलाई कम्युनिटिजहरूलाई लोकल रुरल कम्युनिटिजहरूलाई चाहिँ रेजिलियन्ट मोर डिजास्टर बाट सेफ बनाउने भन्ने हो त्यो मैले अघि एउटा कुरा गरेँ अन्त त्यो कुरो चाहिँ अप्लाइज टु द्याट के हो भनेदेखि अब लोकल लेभलमा लोकल गभर्मेन्टसँग मिलेर लोकल गभर्मेन्टले उहाँहरूको क्यापासिटी बढाएर रेजिलियन्स क्यापासिटी हुन्छ नलेज क्यापासिटी हुन्छ कसरी चाहिँ प्रिपेयरनेस उहाँलाई प्रिपेयर गरेर यस्तो यस्तो डिजास्टर आउन लाइकली छ तपाईँहरूको एरियामा यस्तो डिजास्टर आउने भयो भने तपाईँहरू यसरी यसरी गर्नुपर्छ यस्तो यस्तो हो यो भनेको यो हो यो भनेको यो यसले यसो गर्छ यसले यसो गर्छ भन्ने प्लस एन्ड कन्सहरू उहाँहरूलाई चाहिँ त्यो डिजास्टर प्रोन एरियामा उहाँहरूलाई बताइदियो भनेदेखि उहाँहरूले आफै डिजास्टर रेजिलियन्ट मेकानिजम्सहरू उहाँहरूले थुप्रै आफै डिभाइस गर्नुहुन्छ उहाँहरूले लिड गरेर बनाए चाहिँ डिभाइस गरेको त्यो डिजास्टर म्यानेजमेन्ट प्लानहरू चाहिँ मोस्ट इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई है त्यसैले अहिले चाहिँ नाउँ भन्दा काममै जाउँ न है ओके थ्याङ्क यू सर अर्को एउटा चाहिँ अहिले दयाराम पोखरेल हुनुहुन्छ उहाँ चाहिँ यो डिजास्टर डिआरआरएमको पोलिसी र प्र्याक्टिसमा अहिले 20 वर्ष जस्तो काम गर्दै हुनुहुन्छ र अहिले उहाँ टेक्निकल्ली अनि लकडाउनमा पर्नु भएको छ अहिले युएसए हुनुहुन्छ नेपालको मान्छे युएसए अहिले त्यहाँको बेलामा त्यति अड्किनु भएको छ उहाँलाई उहाँको कुरा छ यो डिजास्टर रिस्क यो चाहिँ रिडक्सनलाई चाहिँ मेन स्ट्रिमिङ इन्टु डेभलपमेन्ट मोडल के कस्तो हुनुपर्छ भन्ने उहाँको क्वेसन हो छ त्यसलाई सरले मेरो विचारमा अघि मैले नेपालको जियोग्राफी पहिला त बुझ्नु पर्यो वाट आर द कजेस अफ डिजास्टर्स इन नेपाल होइन हामी बाढी आउँछ भन्यो हामीले ल्यान्डस्लाइड आउँछ भन्यो हामीले ग्लेसियर लेक आउटबर्स्ट फ्लड्सहरू हुन्छ भन्यो हामीले जे भने पनि हामीले केही गर्न नसक्ने भनेको त्यहाँदेखि चिजहरू त्यहाँदेखि तपाईँको एस्ट्रोनोइड्सहरू झऱ्यो भने हामीले गर्न सक्दैनौँ अमेरिकनहरूले चाहिँ नासाले चाहिँ मोनिटर गरेर झर्छ कि झर्दैन भन्ने आधारमा हामीले हेर्नुपर्छ बाँकी रहेको तमाम चिजहरू हामीले आफूले नेपालको जियोग्राफी हेऱ्यौँ भनेदेखि यहाँ यो कुरो हुन्छ यो यो कुरो हुँदैन यसो यहाँ यसो गर्नुपर्छ भन्ने हामीलाई नलेज हुनुपर्छ हामीलाई नलेज छ सर्टेन लेभलसम्म र हामीले त्यसलाई चाहिँ त्यही अनुसारको चाहिँ पोलिसिजहरू त्यही अनुसारको प्रोग्राम्सहरू त्यही अनुसारको एक्सन्सहरू त्यही अनुसार त्यसलाई सपोर्ट गर्ने चाहिँ हाम्रो चाहिँ प्लान्सहरू हामीले बनायौँ भनेदेखि आइएम स्योर हामीहरू चाहिँ धेरै हदसम्म डिजास्टर रेजिलियन्ट हुन्छ जस्तो लाग्छ मलाई ओके ओके सर थ्याङ्क यू सो मच अब अरू
केही छ मैले छुटेको छुटाएको केही छ किरणाजी केही फेसबुकतिरबाट कुनै युवाहरू आएको छ राम सर म यसो गरौँ अब एकपटक मैले सबैको अनम्युट गर्छु होइन एकपटक चाहिँ यहाँनिर अनम्युट गरौँ अब त्यो गरेपछि कसैको छ भने हात उठाएर चाहिँ एकपटक म बोल्छु भनेर एकजना चाहिँ नाम आओस् अनि म त्यही हिसाबले कुरा गर्छु विष्णु पाण्डे बोल्न खोजे हो विष्णु पाण्डे सर बोल्न खोज्दै होइन सर होइन ओके हाइलाइटेड थियो होइन अन त सबैलाई करिब करिब हामी अन गरेका छौँ कसैको छ भने मैले एकछिन सबैजनालाई चाहिँ अनम्युट गर्छु अब एक दुईजना नाम भनेर बोल्न अनुरोध गर्छु क्वेसन आइसकेको होला आइसक्यो नआएको व्यक्तिहरू बोलिदिनु होला पार्टिसिपेन्टहरू ओके किमनाजी केही छ फेसबुकमा छ अरू थपथाप छैन सर फेसबुकबाट आएको छैन फेसबुक राम सर फेसबुक केही छैन सर केही छैन ओके अरू केही छ भने एकपटक सबैजनाको माइक्रोफोन गरौँ न अन गरिदिउँ न बोल्नुहुन्छ होइन राम सर अनम्युट हुन मानेन होइन अनम्युट भइसक्यो सर सबैको अनम्युटेड छ ओके यसलाई चाहिँ अनि कोही बोल्न चाहनुहुन्छ भने अदरवाइज गणेश शाह सर हुनुहुन्छ अहिले अनलाइन गणेश शाह सर हुनुहुन्छ हुनुहुन्न जस्तो छ सर एकपल्ट चेक गर्नुहोस् त यदि गणेश शाह सर हुनुहुन्न भने अब हामी चाहिँ गोविन्द सरलाई धन्यवाद दिँदै अनि हामी चाहिँ धन्यवाद दिएर म दीपक गेवाली सर जुन अब हाम्रो यो आइडिआरसी प्रोजेक्ट जुन अब अहिले हामी डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्टमा चाहिँ खास गरेर वाटर इन्ड्युस्ड डिजास्टर म्यानेजमेन्ट प्लानिङ इन नेपाल भन्ने जुन छ अब यो भलनरेबिलिटी हाम्रो खास गरेर एक्सन रिसर्च हो यसमा इमी र पिएआई यसको पार्टनर हुनुहुन्छ हामीसँग यहाँ इम्प्लिमेन्टिङ पार्टनर हुनुहुन्छ इन्टरनेसनल डेभलपमेन्ट रिसर्च सेन्टर आइडिआरसीको चाहिँ फन्डिङ यसमा भएको छ हामी त्यो त्यसैको एउटा यो डिजास्टर्स वेबिनार सिरिजमा हामी छौँ र अब यो मेभित्रमा अरू दुईवटादेखि तिनवटा चाहिँ कार्यक्रम गर्ने यस्तै खालको वेबिनार गर्ने प्रयासमा छौँ अब यहाँहरूलाई सबैलाई हामी त्यसमा पनि अनि इन्भाइट गर्नेछौँ र यसमा अब
हामीले चाहिँ अघि जोइन गर्नुभएको थियो पूर्व मन्त्री गणेश शाहज्यूले, उहाँले चाहिँ उहाँले जोइन गरेर अहिले सायद अब राष्ट्रपतिज्यूको अहिले त्यहाँ नीति तथा कार्यक्रमको सम्बोधन छ नेपाल टेलिभिजनबाट, अब प्रत्यक्ष प्रसारण भइरहेको छ, सायद उहाँ यतातिर लाग्नुभयो होला। र म यति भन्दै सबैजनालाई थ्याङ्क यू सो मच, र अनि भोट अफ थ्याङ्क्स सहित आफ्नो विचार राख्दिनँ र यो यसलाई क्लोजिङ गर्दिनँ। म दीपक सरलाई अनुरोध गर्छु र गोविन्द सरलाई धेरै धेरै धन्यवाद र सहभागीलाई पनि मेरो तर्फबाट धन्यवाद दिन्छु। दीपक सर। ओके ल थ्याङ्क यू। पहिले त यो अर्गनाइज गर्ने सबैलाई एनडब्लुसिएफको टिमलाई धन्यवाद। यो हाम्रो पानी सत्सङ्ग हो, हामीले त्यसरी नभने पनि यो हाम्रो ब्रान्ड नेम हो पानी सत्सङ्ग। यो सत् खोज्नेहरूको चाहिने एउटा सङ्घ, एउटा जमघट हो। यो शब्द हामीले प्रयोग गरेको धेरै भइसक्यो र हाम्रो पानी सत्सङ्गमा नेचुरल रिसोर्सेस इत्यादिको बारेमा छैन, पानी मात्रै होइन कि ऊर्जा वन इत्यादि बारे पनि हामी कुरा गर्छौँ। यो पहिलोचोटि होला हामीले यसरी यो वेबिनार गरेको, र आगामी दिनमा यो कोरोनाको चाहिँ नि इम्प्याक्ट भने के हुन्छ भने यो चाहिँ सायद हाम्रो न्यू नर्मल हुन जानेछ। भोलि हामी हाम्रो अफिसमा पनि या अरू ठाउँमा पनि भेला भएरै यो सब सकिएपछि त गर्छौँ, तर त्यो गर्दाखेरि पनि यो टेक्नोलोजीले पनि त्यो आउन नसकेकाहरू या विदेशमा भएकाहरू लाई पनि एक्सेसिबल होस् भनेर यो टेक्नोलोजी साथसाथै चाहिँ नि हामी गर्नेवाला छौँ। त्यसैले यो पहिलो एटेम्प्ट हो यो हाम्रो, र यसमा सबै अर्गनाइज गर्नेहरूलाई प्रेजेन्ट गर्ने हाम्रो गोविन्दजी, मोडरेट गर्ने चिरञ्जीवीजी, छलफलमा भाग लिने सबैलाई चाहिँ धन्यवाद दिनुपर्छ। यु आर अल पार्टिसिपेन्ट्स इन द मेकिङ अफ हिस्ट्री सो टु स्पिक, है, सानै रूपमा भए पनि। अब गोविन्दजीले उठाएको दुई चारवटा क्वेसनहरूले हामीलाई चाहिँ अगाडि यो हाम्रो आफ्नो अहिले भइरहेको रिसर्च मात्रै होइन, यो आइडिआरसी फन्डेडबाट पनि होइन, त लार्जर क्वेसन पनि दुई चारवटा सोध्न चाहिने हामीलाई रिसर्चमा, र हाम्रो रिसर्च बेस्ड एक्टिभिजम, किन साइन्स बेस्ड एक्टिभिजम, एभिडेन्स बेस्ड साइन्स भन्छ नि, हामी चाहिँ साइन्स बेस्ड चाहिँ नि एक्टिभिजम, सो द्याट हाम्रो समाज चाहिँ नि हिजोभन्दा भोलि राम्रो होस् भन्ने जुन हाम्रो चेष्टा छ, त्यसमा दुई चारवटा कुराहरू चाहिँ नि एकदम अलि कडैसँग चाहिँ नि र फोर्सफुली गोविन्दजीबाट आएछ। पहिलो कुरो त यो के हो भनेदेखि चाहिँ नि कतिपय हामीले चाहिँ शब्दहरू जानी नजानीकन गलत प्रयोग गर्छौँ। यो दैवी प्रकोप भन्ने, देयर इज नथिङ दैवी अबाउट अल दिस, होइन, यो नेचर बिहेभ्स एज नेचर बिहेभ्स, होइन, त्यो कुनै ऊ छैन, त्यसमा आफ्नो नेचरको आफ्नै लजिक हुन्छ। डिजास्टर त्यो बेला हुन्छ जब हामीले कहिले नेचरलाई नबुझ्ने र कहिले हाम्रो आफ्नै समाजलाई, आफ्नो इतिहासलाई, आफ्नो भूगोललाई, आफ्नो संस्कार परम्परा, हाइड्रो इकोलोजी, हाइड्रो जियोलोजी, जियोलोजी के पनि नबुझेर हामीले चाहिँ विकास गऱ्यौँ भन्ठान्छौँ, तर त्यो सुविकास होइन, त्यो कुविकास हुन जाँदो रहेछ। त्यसैले यो डिजास्टरको अध्ययन भनेको पनि एक किसिमले डेभलपमेन्टलाई इन्टेरोगेट गर्ने हो, त्यो कुरो चाहिँ एकदम प्रष्ट आएको छ। र डिजास्टर भन्ने कुरो नै चाहिँ नि हेर्दाखेरि अब भोलिका दिनमा चाहिँ नि के विकास राम्रो के नराम्रो, विकास भन्दैमा चाहिँ नि तुरुन्तै लम्पसार परेर ढोगेर यस अनि त्यसलाई विरोध, खराब विकासलाई विरोध गर्नेहरूलाई विकास विरोधी भनेर पन्छाउने, त्यो चाहिँ जुन पोलिटिकल काम भइरहेको हुन्छ त्यसलाई सख्तसँग चाहिँ त्यसलाई प्रतिवाद गर्न सक्नुपर्छ। र हामीले हरेक क्षेत्रमा, चाहे पानीको क्षेत्रमा होस्, चाहे रोड बिल्डिङको क्षेत्रमा होस्, ट्रान्सपोर्टको, चाहे कम्युनिकेसनमा, चाहे एजुकेसनमा, चाहे हेल्थमा, यो आउनुपर्ने देखिसक्यो। र अहिले कोभिडको कुराले पनि देखाइसक्यो कि यो कोभिडको डिजास्टरमा जस्ट लकडाउन इज नट अ सोल्युसन, इट इज सपोज टु बी अ मिन्स टु अ सोल्युसन, तर हामीले चाहिँ यसलाई सोल्युसनै भन्ठानेर चाहिँ सिधै लकडाउन गऱ्यो भने सब कोरोना सोरोना भएको छ ठिक भइहाल्छ भन्ने चाहिँ त्यो गलत उसमा गयो, नट फोकसिङ अन वाट निड्स टु बी डन। है, अब यहाँ कन्सेप्चुअली पनि चाहिँ नि मनाराजी अरूहरूले पनि यहाँ उठाउनु भएको छ, त्यहाँ धेरै कुरा छन् यी शब्दहरूमा जुन चाहिँ केलाउन जरुरी छ, त्यसलाई चाहिँ अलिकति चाहिँ नि राम्रै इन्टिग्रेट गर्नुपर्ने छ। अब जस्तै चाहिँ म्यानेज गर्ने बेलामा चाहिँ कहाँ लगेर चाहिँ सबै गरेर सिडिएको टाउकोमा थुपार्ने हो कि ठुलो संस्था बनाएर प्रधानमन्त्रीको टाउकोमा थुपार्ने हो कि या चाहिँ हामीले चाहिँ कम्युनिटीलाई नै चाहिँ नि आफ्नो आफ्नो लेभलमा गाउँ छर छिमेकमा चाहिँ नि रेजिलेन्ट बनाउने हो भन्ने कुरा चाहिँ नि एकदम प्रष्ट अगाडि आएछ। सायद दुइटै चाहिन्छ, तर दुइटाको रोल कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ नि मा हामीमा अहिले प्रष्टता छैन, हाम्रो कानुन इत्यादिमा त झन् प्रष्टता छँदै छैन। अब कुरा आयो एउटा इक्जाम्पल चाहिँ नि यो आएको, यो अलिक स्ट्रङली चाहिँ उठ्नेवाला छ, यो हेम्प, हाम्रो प्रभुजीले पनि पठाउनु भएको लिङ्क रहेछ, म त्यो हेरेँ त्यहाँ, यो हेम्प मारिवाना होइन, त्यो एउटै फ्यामिलीबाट आएको चिज हो, त्यसको खालि कारण त्यो
कुन भाग कुन बेला कस्तो कसरी प्रशोधन गरेर चलाइने भन्ने कुरो रहेछ। अब यो हामीले नबुझिकन चाहिने यसलाई चाहिँ नि एकैचोटि खालि ब्यान गर्ने त्यो पनि चाहिँ रेगन एडमिनिस्ट्रेसन हो कि कसको टाइमबाट सुरु भयो निक्सन एडमिनिस्ट्रेसन जस्तो लाग्छ है। अब अमेरिकाले बढी गाँजा खायो भनेर नि हामीले चाहिँ बन्द गर्नुपर्ने, अब यो चाहिँ यो नचाहिने काम भएको छ। यसले गर्दा हाम्रो मार्जिनलाइज पोरलाई चाहिँ नि ड्यामेज गरेको छ। अब न साँच्चैको यो ड्रग्स मग्लजरलाई चाहिँ केही हुँदैन, बिचरा एक दुईजना भरिया भएका सबभन्दा गरिब हामीले काम गर्ने त्यो राप्ती बेसिनका माथि उसमा भएका भनौँ न मार्जिनलाइज कम्युनिटी प्रजा चेपाङ जे भने पनि अब उहाँहरू जस्तो चाहिँ जेल परेर बस्नुपर्ने। अब उहाँहरू जस्तो जेल परेपछि उहाँको होल फ्यामिली सपोर्ट गर्छ, यस्तो पोरेस्ट फ्यामिली हो कि। अब यो सँगसँगै हामीले चाहिँ ल भनौँ न कन्ट्रोल हिसाबबाट यसलाई हाई भ्याल्यु अर्ग्यानिक मेडिसिन होइन, अहिले पनि देखिसक्यो कतिवटा कुराहरू त यो हाम्रो यो हर्ब्सहरूबाट आएको चाहिँ हामीले बढी खाएर हो कि हाम्रो चाहिँ लोअर यो कोभिड चाहिँ नि सङ्क्रमण देखिया भन्ने पनि प्रश्नहरू आइरहेका छन् अहिले है। अहिले भर्खरमा आज हेर्दै थिएँ एउटा यो भिटामिन डी चाहिँ नि कमी भएर यो बढी भएको, वाइ नर्दर्न एल्टिट्युडमा ल्याटिट्युडमा बढी भएको छ भन्दा त्यहाँ चाहिँ नि सनलाइटको चाहिँ नि कम हुन्छ विन्टरमा, अनि त्यसले गर्दा भिटामिन डी कमी भएर यसको चाहिँ बढी आउन सक्ने भन्ने पनि अब यो धेरै अहिले आइरहेको छ क्या। त्यसैले इन प्र्याक्टिस चाहिँ नि हामीहरूले चाहिँ यी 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 प्रश्नहरूलाई अलिक ज्वलन्त रूपले हाम्रो आफ्नो आफ्नो एरियामा काम गर्छ, कोही वनमा कोही पानीमा कोही ऊर्जामा इत्यादि इत्यादि यो उठाउनु पर्ने भएको छ। अब यसले अर्को के देखायो भनेदेखि चाहिँ नि यो फाइनली चाहिँ यो रिसर्चतिर चाहिँ हामीले जाँदाखेरि गोविन्दजीले राम्रोसँग यो 100 इयर्सको चाहिँ नि झन्डै चाहिँ नि डेटा नेपालको डिजास्टर त्यो एक्सट्रिमली युजफुल समरी हो। अब खालि एउटा प्रश्न त्यसमा के आउँछ भनेदेखि चाहिँ नि हाउ रिलायबल इज इट, किनभने यहाँ कति ठाउँमा देखिन्छ कि डिजास्टर इज अ डिजास्टर ओन्ली इफ अ मिडिया मेक्स इट अ डिजास्टर। र एउटा केस आएको थियो करिब 15-20 वर्ष अगाडि बर्खाको टाइममा 106 जना भएको गाउँ पुरै पहिरोले लगाएर रहेछ, एक महिनासम्म न सिडियो न कसैले थाहा पाए, किनभने त्यहाँ कोही पनि गएको थिएन, कोही रिमोट एरिया थियो, पुरै गाउँै बगाएर लगेर 106 जना बेपत्ता भएको, तर त्यो कहिले पनि बाहिर आएन किनभने मिडिया नेभर एड्रेस्ड इट है। त्यसैले यो अहिले कोभिड पनि अब एकजना मान्छे नमरेको अहिलेसम्म नेपालको तथ्याङ्कमा चाहिँ मेजर डिजास्टर भएको छ है। अब यो डेङ्गु झाडा पखाला किडनी फेलियर यो के भएर मान्छेको चाहिँ जाने नर्मल जुन हो त्यो चाहिँ नि डिजास्टर भनेर हुँदै हुँदो रहेछ भन्दाखेरि यहाँ पनि अलिकति इन्टरोगेसन गर्नुपर्ने छ। त्यसैले हाम्रो अगाडिको रिसर्चमा चाहिँ नि यो आजको यो सर्ट वेबिनारले चाहिँ के देखायो भनेदेखि चाहिँ नि हामीले यो हाम्रो रिसर्चलाई अलिकति रियली क्रिटिकल र कन्स्ट्रक्टिभली साइन्टिफिकली क्रिटिकल हिसाबले हेर्नुपर्ने रहेछ भन्ने चाहिँ नि देखाएको छ। त्यसैले यो चाहिँ आज यो सुरु गरिदिएको मा तपाईँहरू सबैलाई धन्यवाद, भाग लिएको सबैलाई धन्यवाद दिँदै अब यो सेमिनार यहीँ हामी एन्ड गरौँ। धन्यवाद धन्यवाद दीपक सर, र हाम्रो अध्यक्षबाट पनि नमिन्द्र दाल सरबाट पनि यो नाइस प्रेजेन्टेसनको लागि गोविन्द सरलाई धेरै धेरै धन्यवाद, र एक्टिभ पार्टिसिपेसन र यो अर्गनाइजेसनको लागि धन्यवाद भनेर इन्स्टिट्युसनल्ली हाम्रो अध्यक्ष डाक्टर नमिन्द्र दाहालजीले पनि यहाँ सबैलाई यो च्याट बक्समा हालिदिनु भएको छ, सबै म्यासेज हालिदिनु भएको छ, र यो यति भन्दै सबैजना यो सहभागी हुनुभयो र यसमा लाइभ स्ट्रिमिङ गरेर सहयोग गर्ने ग्लोबल पिस फाउन्डेसनका डाइरेक्टर रामरोहन पन्त, किरुणा पाठकजी हाम्रो एनडब्ल्युसिएफको लगायत सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। र अर्को हामी यो अहिले सर्ट नोटिसमा हामीसँग चाहिँ अब फेसबुक मार्फत धेरैजनाले पनि त्यहाँ सहभागी हुनुभयो, यहाँ पनि करिब 40 जना जतिको चाहिँ सहभागिता रह्यो, र अब हामी अर्को पनि यस्तै हामी प्रोग्राम फिक्स गरेर अर्को पटक नेसनल डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्ट अथोरिटीको एनडिएमएको एक्जिक्युटिभ डिरेक्टरसँग पनि हामी उहाँलाई पनि बोलाएर अहिलेको लेसनहरू के हुन् र के गर्दैछ भन्ने कुरा सुन्न खोज्दैछौँ हामी। यो डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्टमा चाहिँ अहिले अथोरिटी नयाँ आएको छ, सिइओ भनौँ अथवा एक्जिक्युटिभ डाइरेक्टर, उहाँसँग पनि हामी टाइम मिलाएर कुनै पनि हुनसक्छ, साँझ बिहानको टाइम पनि हुनसक्छ उहाँसँग भयो भने एक आधा घन्टाको लागि हामी त्यसको लागि पनि प्रयास गर्दैछौँ। र अरि अर्को चाहिँ हाम्रो यो रिजिलियन्स फ्रेमवर्क कस्तो हुनुपर्छ भनेर हामीले एउटा अध्ययन गरिरहेका छौँ, त्यसबाट हाम्रो रिसर्चरहरूले त्यो यसमा चाहिँ निकाल्नु भयो, एक्सपर्ट्सहरूले एउटा फ्रेमवर्क तयार गर्नुभएको छ, त्यो पनि हामी सेयर गर्ने भनेर हामी गर्दैछौँ, त्यसको लागि पनि तयारी गर्दैछौँ। र ती सबै प्रोग्राम यो मेभित्र गर्ने कार्यक्रम हामी कम्तीमा पनि वेबिनार मार्फत गर्छौँ। यो यिनीहरू अब हामी चाहिँ इन फिजिकल्ली गर्नेवाला थियौँ, सेमिनारको रूपमा गर्ने भन्ने थियो, त्यो सम्भव भएन किनभने अब यो
लकडाउनले गर्दा, त्यस कारणले अब यसैलाई टेक्नोलोजीलाई आइटीलाई युज गरेर हामी अब कमसेकम यी कुराहरूमा छलफल चलाउने यो उपयुक्त अवसर पनि छ कोरोनाको कोभिड नाइन्टिनको कन्टेक्स्ट पनि छ। म यति भन्दै सबैजनालाई धन्यवाद दिन्छु अनि टेक केयर, बेस्ट विशेष र सी यू सून। धन्यवाद, धन्यवाद सर, ल थ्याङ्क यू सो मच, बाई बाई, नमस्कार नमस्कार सबैजनालाई, बाई बाई, नमस्कार सबैजनालाई, धन्यवाद।